आज हामी यहाँहरूलाई यो माइक्रोस्कोप के हो र यसले कसरी काम गर्छ भन्ने कुराहरू म यहाँलाई बताउन गइरहेको छु। त्यो सँगसँगै माइक्रोस्कोप डिफ्रेन्ट पार्ट्सहरूको बारेमा पनि हामी स्टडी गर्छौँ। यो माइक्रोस्कोप हामी नामबाटै अलिअलि अन्दाज गर्न सक्छौँ यो के हो भनेर। माइक्रो भनेको एकदमै सानो चिज, स्कोप भनेको स्टडी गर्ने अथवा अब्जर्भ गर्ने। माइक्रोस्कोपको मिनिङ के भयो भने सानो सानो चिजहरूलाई चाहिँ स्टडी गर्नको लागि यो एपरेटस अथवा यो इन्स्ट्रुमेन्ट युज हुन्छ। यो जेनरली अब माइक्रोस्कोप अनेक खालको हुन्छ। यसलाई अप्टिकल इन्स्ट्रुमेन्ट भन्छु किनभने डिफ्रेन्ट टाइप अफ लेन्स अथवा मिररहरूको युज गरेको हुन्छ, त्यही भएर यसलाई अप्टिकल इन्स्ट्रुमेन्ट भनिन्छ। सो माइक्रोस्कोपलाई डिफाइन गर्दा कसरी गर्नु पऱ्यो भने माइक्रोस्कोप इज एन अप्टिकल इन्स्ट्रुमेन्ट विच क्यान म्याग्निफाई द अब्जेक्ट। कुनै पनि अब्जेक्टलाई म्याग्निफाई गर्नको लागि युज हुने अप्टिकल इन्स्ट्रुमेन्टलाई नै माइक्रोस्कोप भनिन्छ। अब मैले यहाँको अगाडि राखेको यो माइक्रोस्कोप चाहिँ कम्पाउन्ड माइक्रोस्कोप भयो। यस्तो माइक्रोस्कोप अरू पनि हुन्छन्, जस्तो कि सिम्पल अथवा डाइसेक्टिङ माइक्रोस्कोप पनि हुन्छ। यो चाहिँ कम्पाउन्ड माइक्रोस्कोप भयो। यो कम्पाउन्ड माइक्रोस्कोपको मिनिङ के हो भन्दाखेरि यो माइक्रोस्कोपमा चाहिँ एउटाभन्दा बढी लेन्सहरू युज भएको छ। अनि सिम्पल माइक्रोस्कोप हुन्छ अर्को, यहाँहरूलाई म एकछिन पछाडि देखाउँला। त्यो सिम्पल माइक्रोस्कोपको मिनिङ के हुन्छ, जहाँ एउटा मात्रै लेन्स युज हुन्छ त्यो चाहिँ सिम्पल माइक्रोस्कोप भयो। एउटाभन्दा बढी लेन्सहरू युज हुन्छ भने त्यो चाहिँ कम्पाउन्ड माइक्रोस्कोप भयो। सो यो चाहिँ एउटा कम्पाउन्ड माइक्रोस्कोप भयो। अब म यहाँहरूलाई यो माइक्रोस्कोप डिफ्रेन्ट पार्ट्सहरू के हो र यसलाई कसरी युज गर्ने भन्ने यसको बारेमा यहाँहरूलाई बताउँछु। अब यहाँहरूले देख्न सक्नुहुन्छ यो होल माइक्रोस्कोपमा डिफ्रेन्ट पार्ट्सहरू छ। यो पार्ट्सहरूलाई ब्रोडली दुईवटा क्याटेगोरिजमा डिभाइड गरिएको हुन्छ। एउटा मेकानिकल पार्ट्स, अर्को चाहिँ अप्टिकल पार्ट्स। अब म यहाँहरूलाई वान बाई वान गरेर त्यो दुईटै पार्ट्सहरू देखाउन गइरहेको छु। जस्तै कि अब यहाँहरू हेरौँ, म पहिला सुरु गर्छु मेकानिकल पार्ट्सहरूबाट। मेकानिकल पार्ट्समा चाहिँ मिरर र लेन्सहरूको युज हुँदैन, त्यही पार्ट्सलाई मेकानिकल पार्ट्स भन्छ। यहाँनिर हामी देख्छौँ यो यसलाई हामी बेस भन्छौँ। यो हर्स सेप भन्छ, घोडाको जुन खुट्टामा लाउने एउटा फलामको प्लेट हुन्छ त्यस्तै सेपको अथवा झन्डै झन्डै यु सेपको छ। यहाँ हामी यसरी घुमाएर पनि हेर्न सक्छौँ। यो मुनिको स्ट्रक्चर जहाँनिर होल माइक्रोस्कोप बसेको हुन्छ त्यसैलाई नै बेस भन्ने गरिन्छ। दिस पोर्सन इज कल्ड बेस। त्यस पछाडि यो पोर्सन छ, यो यो जुन लेखिएको यो देखिन्छ नि, यो माथि उठेको जस्तो स्ट्रक्चर म यताबाट देखाइरहेको छु। अहिले फेरि यहाँ दुईवटा स्ट्रक्चर यस्तो देखिन्छ, यसलाई हामी पिल्लर भन्छौँ। यो पिल्लरमा यो माइक्रोस्कोप अडिएको छ। यो घरको पिल्लर जस्तै हो, यो माइक्रोस्कोपको पिल्लर भयो, यसलाई पिल्लर भन्छ। द्याट हेल्प्स टु सपोर्ट द माइक्रोस्कोप। त्यस पछाडि यहाँ एउटा सानो नब जस्तो देख्नुहुन्छ, यहाँहरूले एउटा जोइन्ट जस्तो देख्नुहुन्छ, यसलाई भन्छ इन्क्लिनेसन जोइन्ट। इन्क्लिनेसन जोइन्ट भनेको यो जोइन्टको कारणले माइक्रोस्कोपलाई हामी यसरी टिल्ट गर्न सक्छौँ, यसरी ढल्काउन सक्छौँ। यो ढल्काउन सपोर्ट गर्ने जुन एउटा पोइन्ट हुन्छ अथवा जोइन्ट हुन्छ त्यसैलाई हामी इन्क्लिनेसन पोइन्ट अथवा इन्क्लिनेसन जोइन्ट भन्छौँ। द्याट हेल्प्स टु टिल्ट द माइक्रोस्कोप एकोर्डिङ टु द हाइट। जस्तो माइक्रोस्कोपलाई हामी सधैँ यसरी स्ट्रेट यसरी नै हेर्नुपर्छ, उभिएर यसरी हेर्नुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ हामी माइक्रोस्कोपलाई यसरी पनि ढल्काएर हेर्न पनि सक्छौँ, यसरी पनि हेर्न सक्छौँ। हो यही पोइन्टले गर्दाखेरि यो माइक्रोस्कोप यसरी ढल्किराखेको हुन्छ। सो त्यस पछाडि अर्को मेकानिकल पार्ट्स यहाँ देख्न सक्नुहुन्छ, यसलाई भन्छ स्टेज। एउटा स्क्वायर सेपको प्लेट छ यहाँनिर, त्यसलाई भन्छ स्टेज। यो स्टेज भनेको चाहिँ जहाँ हामी स्लाइडहरू राख्छौँ अथवा हामीले अब्जर्भ गर्ने मेटेरियल्सहरू स्लाइडमा आउँछ, त्यो स्लाइडलाई यहाँ माथि राखिन्छ। सो स्टेज इज द स्ट्रक्चर, स्क्वायर सेप स्ट्रक्चर वर वी प्लेस स्लाइड। यहाँ स्लाइडहरू राख्ने ठाउँ हुन्छ, यसलाई भन्छ स्टेज। अनि यो जुन यो चिम्टा जस्तो देख्छौँ हामी, यसलाई क्लिप भन्छ, स्टेज क्लिप। यसले अड्याउने काम गर्छ। यहाँ स्लाइड राखिन्छ, जस्तो कि म यहाँहरूलाई देखाउँछु। यो एउटा स्लाइड भयो, ग्लास स्लाइड। अनि यो स्लाइडलाई यहाँ राखेर स्टेजमाथि राखेर यो क्लिपले यसरी अड्याउनु पर्ने हुन्छ। सो यसलाई स्टेज क्लिप भन्छौँ जेनरली। यसरी स्टेज क्लिपको सहायताले माइक्रोस्कोपमा यो स्लाइडलाई चाहिँ स्टेजमाथि राखेर अब्जर्भ गरिन्छ। यो क्लिपको कारणले यो स्लाइड यताउति सर्न पाउँदैन। दिस क्लिप्स हेल्प्स टु फिक्स द स्लाइड्स अन द स्टेज। अहिले मैले कहिलेकाहीँ हेर्दै जाँदाखेरि यो हल्लिन सक्छ, हल्लिएपछि हामीले हेर्नुपर्ने चिजहरू फेरि यताउति पर्न जान्छ, त्यसबाट हामीलाई यसले बचाउँछ। त्यस पछाडि यो स्ट्रक्चर यहाँहरूले देखिराख्नु भएको छ, यो चिज मोरलेस सी सेपको स्ट्रक्चर छ। त्यो स्ट्रक्चरलाई आर्म भन्छ, एआरएम आर्म भन्छ। यो आर्ममा चाहिँ हामी समाउने काम गर्छौँ। यसरी माइक्रोस्कोपलाई हामीले बोक्दाखेरि यसरी बोकेर हिँड्नुपर्ने हुन्छ। सो होल्डिङ दिस राइट ह्यान्ड अन दिस आर्म, यो आर्ममा यसरी
समाएर माइक्रोस्कोपलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ अनि अर्को हात चाहिँ हामीले यसरी माइक्रोस्कोपको फेदमा सपोर्ट गर्नुपर्ने हुन्छ सो दिस इज हाउ वी हेभ टु होल्ड द माइक्रोस्कोप एन्ड दिस इज स्ट्रक्चर दिस पोर्सन हेल्प्स टु होल्ड द माइक्रोस्कोप सो दिस इज कल्ड आर्म एआरएम आर्म त्यस पछाडि अर्को मेकानिकल पार्ट्स यहाँ हामी देख्छौँ यो पोर्सन यसलाई हामी बडी ट्युब भन्छौँ बडी ट्युब एउटा होलो ट्युब हुन्छ यहाँभित्र केही पनि हुँदैन खाली हुन्छ एउटा ट्युब जस्तो हुन्छ अलिकति डायमिटर ठुलो छ यहाँ देख्न सक्छौँ अनि यो अलिकति लामो पनि छ यो ट्युब यसलाई हामी बडी ट्युब भन्छौँ यो बडी ट्युब तल माथि गर्न सक्छ जस्तो कि यो स्ट्रक्चर छ अहिले यसको कुरा गरौँला यो स्ट्रक्चरलाई यसरी घुमाउँदाखेरि यो बडी ट्युब तल माथि गर्छ सो दिस इज कल बडी ट्युब विच इज एक्चुअली अ हलो ट्युब थ्रु द लाइट कम्स एबभ यो बिचको ट्युबबाट पालबाट चाहिँ लाइट माथि आउने गर्छ अनि यहाँ अर्को एउटा ट्युब देख्छौँ हामी यहाँनिर अलिक सानो डायमिटरको र अलिक छोटो छ योभन्दा छोटो छ यसलाई ड्र ट्युब भनिन्छ सो यो पनि बडी ट्युब मुभ गरे सँगसँगै तल र माथि मुभ गर्ने गर्छ यसरी सो यो अर्को ट्युब जसलाई हामी ड्र ट्युब भन्छौँ यो अर्को मेकानिकल पार्ट्स भयो त्यस्तै अब अर्को मेकानिकल पार्ट्स भनेको चाहिँ हामी यहाँ देख्छौँ यसलाई भन्छ कोर्स एडजस्टमेन्ट नब भन्छ COARSC कोर्स एडजस्टमेन्ट अथवा रफ एडजस्टमेन्ट नब पनि भन्छ अलिकति ठुलो डायमिटरको छ यहाँहरू देख्न सक्नुहुन्छ यसको डायमिटर यो केएनओबी नबको डायमिटर अलिकति ठुलो छ यो अलिकति सानो छ यो ठुलो खालको यो ठुलो साइजको नब भएको स्ट्रक्चरलाई चाहिँ हामी अघि मैले बताए जस्तै रफ एडजस्टमेन्ट नब अथवा कोर्स एडजस्टमेन्ट नब भन्छौँ यो दुई साइडमा यसरी बटारिन्छ घुम्छ यसरी यता पनि घुम्छ यता पनि घुम्छ यो घुमे सँगसँगै यो होल स्ट्रक्चर नै तलमाथि मुभ गरिराखेको हुन्छ यसलाई भन्छ कोर्स एडजस्टमेन्ट नब यसले चाहिँ हामी यहाँ मेटेरियल्सहरू यहाँ राखिसकेपछि अनिखेरि यो लेन्सलाई यो अब्जेक्टिभ लेन्सहरू भन्छ यो अब्जेक्टिभ लेन्सलाई तलमाथि सार्ने काम गर्छ कुन हाइटमा पुर्याउँदाखेरि ठ्याक्क देखिन्छ त्यही हाइटमा पुर्याउन यसले सहयोग गर्छ रोटेट गरेर त्यस्तै अर्को एउटा नब छ त्यसलाई भन्छ फाइन एडजस्टमेन्ट नब यो छ यो अलिकति सानो डायमिटरको छ हामी देख्न सक्छौँ यो ठुलो डायमिटरको यो सानो डायमिटरको यो फाइन एडजस्टमेन्ट नब हुन्छ यो पनि दुई साइडमा यसरी घुमिराखेको हुन्छ सो पहिला हामीले कुनै पनि मेटेरियललाई अब्जर्भ गर्नु पर्यो भने यसलाई घुमाएर अब्जर्भ गर्नुपर्ने हुन्छ यसरी जब देखिसक्छ अनि देखिएको जुन इमेज हुन्छ त्यसलाई अझ बढी क्लियर गर्नको लागि चाहिँ यसले सहयोग गर्छ सो यसको नाम नै फाइन एडजस्टमेन्ट नब भनेको यसले फाइन स्ट्रक्चरहरू देख्नको लागि सहयोग गर्छ सो यो पनि हामीले यसरी माइक्रोस्कोपबाट हेर्दाखेरि जहिले पनि यसलाई घुमाएर चलाएर हेर्नुपर्ने हुन्छ यसरी कतातिर बटार्दाखेरि क्लियर देखिन्छ त्यही अनुसार हामीले बटाइराख्नुपर्ने हुन्छ अनि जब क्लियर देखिन्छ छोड्नुपर्ने हुन्छ सो माइक्रोस्कोपमा हामीले चलाउँदाखेरि पहिला यसलाई चलाउनु पर्ने भयो यो कोर्स एडजस्टमेन्ट नब त्यस पछाडि यसलाई भन्छ फाइन एडजस्टमेन्ट नब यो चलाएर अनि फाइनली राम्रो स्ट्रक्चर हामी हेर्न सक्छौँ त्यसै गरी यहाँ एउटा स्ट्रक्चर जहाँ मैले छोइराखेको छु यहाँहरू देख्न सक्नुहुन्छ यो अलिकति घुमेको सर्कुलर सेपको छ यो यसरी रोटेट गर्दाखेरि रोटेट हुन्छ यसलाई भन्छ नोच पिस यो स्ट्रक्चर छ यसलाई नोच पिस भन्छ यो नोच पिस चाहिँ यसरी रोटेट हुन्छ यसरी दुई साइडमा यहाँ अलिअलि देख्न सक्नुहुन्छ यहाँनिर यो रोटेट भइरहेको छ यहाँ चलाउँदाखेरि अथवा घुमाउँदाखेरि यो यसरी रोटेट हुन्छ यसलाई नोच पिस भन्छ यो नोच पिसमा यो लेन्सहरू फिक्स भएको छ यो लेन्सलाई अब्जेक्टिभ लेन्स भन्छ यो नोच पिसको काम चाहिँ अब्जेक्टिभ लेन्सहरूलाई यसरी रोटेट गर्ने कुन पावरको अब्जेक्टिभ लेन्सहरू हामीलाई चाहिन्छ डिफ्रेन्ट पावरहरू हुन्छ अब्जेक्टिभ लेन्समा त्यही अनुसारको अब्जेक्टिभ लेन्स युज गर्नको लागि यसले हामीलाई सहयोग गर्छ यसलाई भन्छ नोच पिस सो अहिले मैले कुराहरू गरेँ केही माइक्रोस्कोप पार्ट्सहरू देखाएँ जुन चाहिँ मेनली मेकानिकल पार्ट्सहरू हुन् जहाँ मिरर छैन जहाँ लेन्सहरू छैन त्यो पार्ट्सको बारेमा कुरा गरेँ अब म यहाँहरूलाई यो माइक्रोस्कोपमा भएका केही अप्टिकल पार्ट्सहरूको बारेमा कुरा गर्छु यहाँबाट मैले सुरु गरेँ यसलाई भन्छ मिरर यो मिरर भन्छ माइक्रोस्कोपमा मिरर नभइकन हुँदैन मिररको काम चाहिँ लाइटलाई रिफ्लेक्ट गर्ने काम गर्छ रिफ्लेक्ट गरेर यो अब्जेक्ट यहाँनिर राखेको हुन्छ अब्जेक्टतिर पुर्याउने काम गर्छ त्यसको लागि यहाँ मिरर राखेको हुन्छ यो मिरर यहाँहरू देख्न सक्नुहुन्छ यसरी रोटेट भइराखेको हुन्छ एउटा स्ट्रक्चर छ यो स्ट्रक्चरमा यसरी मिरर यहाँनिर अडियाएको छ यसलाई भन्छ मिरर फर्क यो चाहिँ एक्चुअली यो मिरर फर्क चाहिँ मेकानिकल पार्ट्स भयो र मिरर चाहिँ अप्टिकल पार्ट्सहरू भयो यो मैले सुरुमा मिरर भन्ने अप्टिकल पार्ट्सबाट सुरु गरिरहेको छु यो मिरर छाम्यो भने दुई खालको मिररहरू कम्पाउन्ड माइक्रोस्कोपमा युज हुन्छ एकातिर चाहिँ चिल्लो हुन्छ हामीले घरमा राखेको मिरर जस्तै कोठाको ऐना जस्तै हुन्छ यो चाहिँ हैन यसलाई भन्छ प्लेन मिरर
अनि यतातिर चाहिँ अलिकति भित्र पसेको मिरर हुन्छ, अलिक खाल्टो परेको मिरर छ, त्यसलाई कन्केभ मिरर भन्छ। सो दुई साइडमा मिरर छ तर फरक फरक खालको, एकातिर प्लेन मिरर छ अनि अर्कोतिर चाहिँ अलिक खाल्टो परेको कन्केभ मिरर छ। त्यो दुईटालाई एकैचोटि भन्दाखेरि प्लानो कन्केभ मिरर भनेर भन्नुपर्छ हामीले। सो मिरर कुन खालको मिरर युज हुन्छ कम्पाउन्ड माइक्रोस्कोपमा भन्यो भने प्लानो कन्केभ, प्लेन मिरर एज वेल एज कन्केभ मिरर। अनि यो मिररको काम मैले अघि बताइसकेँ लाइट रिफ्लेक्ट गर्ने हो। अब कहिले हामीले यो प्लेन मिरर चलाउनु पर्ने हुन्छ, कहिले चाहिँ कन्केभ मिरर। अब दिन एकदम उज्यालो दिनमा काम गरिरहेको छ अथवा काम गर्ने ठाउँमा लाइट प्रशस्त मात्रामा छ भने हामी प्लेन मिरर युज गर्न सक्छौँ। र लाइट अलिक कम छ, अलिकति अँध्यारो कोठा छ अथवा दिन त्यति उज्यालो छैन भने चाहिँ हामीले कन्केभ मिरर युज गर्नुपर्ने हुन्छ, किनभने कन्केभ मिररले धेरै लाइटलाई फोकस गर्ने काम गर्छ अथवा कन्भर्ज गर्ने काम गर्छ अथवा लाइटको एमाउन्ट बढाउन काम गर्छ। त्यही भएर हामीले अलिकति ठाउँ अनुसार यो मिररलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसरी हामीले घुमाएर यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। ठिकैको एकदम प्रशस्त उज्यालो आएको छ भने यो युज गर्ने, लाइट पुगेको छैन भने यो प्लेन मिरर कन्केभ मिरर युज गर्नुपर्ने हुन्छ। त्यसरी यो मिरर माइक्रोस्कोपमा नहुने optical part, so that helps to reflect the light, and according to the working environment or condition we have to choose the type of the mirror, कुन खालको मिरर युज गर्ने हो। त्यस पछाडि हामी अर्को एउटा स्ट्रक्चर यहाँनिर देख्छौँ। यो स्ट्रक्चर छ जहाँ जुन मैले छोइराखेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो स्ट्रक्चर, यसलाई आइरिस अथवा डायफ्राम भन्छ। यहाँ अब मैले अलिकति यहाँ माइक्रोस्कोपलाई मैले यहाँलाई ढल्काएर देखाएँ, यहाँ अलिकति देख्न सक्नुहुन्छ यो स्ट्रक्चर यसरी यहाँनिर यस्तो खालको पाल जस्तो स्ट्रक्चर यहाँनिर अलिकति यहाँ अलिकति ढल्काएँ मैले, सायद यहाँले देख्नुभयो होला। यहाँ पाल पर्दै बन्द हुँदै गरेको देखिन्छ, यस्तो स्ट्रक्चर देखिन्छ यहाँनिर। यो यसरी एकातिर लग्यो भने यो पाल पर्छ, एकातिर लग्यो भने यो बन्द हुन्छ। यो स्ट्रक्चरलाई नै हामी आइरिस भन्छौँ। सो आइरिसको काम के हो भन्दाखेरि यसले चाहिँ एमाउन्ट अफ लाइट कन्ट्रोल गर्ने काम गर्छ। सायद अहिले यहाँहरूले क्लियरली देख्न सक्नुहुन्छ हैन। सो आइरिस एन्ड डायफ्राम, यो कहिले हामीले यतातिर सार्नुपर्ने हुन्छ, कहिले यतातिर सार्नुपर्ने हुन्छ भनेको यो बिचको पाल कहिले खोल्नुपर्ने हुन्छ, कहिले बन्द गर्नुपर्ने हुन्छ, त्यही अनुसार यसलाई हामीले रोटेट गर्नुपर्ने हुन्छ। अब अहिलेको जस्तै धेरै उज्यालो लाइट आएको छ भने अलिकति कम गर्नु पर्यो, किनभने धेरै उज्यालो भयो भने कहिले काहीँ टल्किन्छ। अलिकति लाइट कम गर्नु पर्यो भने हामी यो पाललाई सानो बनाउनु पर्ने हुन्छ, यसलाई घुमाएर हैन। अनि अलिक लाइट पुगेको छैन भने चाहिँ हामीले त्यो पाललाई ठुलो बनाउनु पर्ने हुन्छ। सो इन दिस वे आइरिस हेल्प्स टु कन्ट्रोल द एमाउन्ट अफ लाइट द्याट इन्टर्स इन आवर अब्जेक्ट। हामीले राखेको अब्जेक्टमा कति लाइट पठाउने, कति उज्यालो छिर्दाखेरि चाहिँ प्रष्ट देखिन्छ, क्लियर देखिन्छ, त्यही अनुसार यो आइरिसले एमाउन्ट अफ लाइटलाई कन्ट्रोल गर्ने काम गर्छ। यो अर्को अप्टिकल पार्ट्स भयो। अनि यो आइरिसदेखि ठ्याक्कै माथि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यो स्ट्रक्चर, जहाँभित्र एउटा लेन्स छ, त्यसलाई कन्डेन्सर भनिन्छ। त्यो कन्डेन्सरले लाइटलाई अझ बढी फोकस गर्ने काम गर्छ। जस्तै कि लाइट बाहिरबाट आइरहेको हुन्छ, लाइट बाहिरबाट आएको लाइट यहाँ रिफ्लेक्ट हुन्छ, यहाँबाट रिफ्लेक्ट भएर यो आइरिसको पालबाट भित्र जान्छ अनि भित्रबाट यो कन्डेन्सरमा पुग्छ लाइट। अनि त्यो लाइटलाई त्यो त्यहाँ कन्डेन्सरमा भएको एउटा लेन्सले अझ बढी फोकस गरेर अथवा कन्भर्ज गरेर एक्युमुलेट गरेर सँगै राख्ने काम गर्छ, लाइटलाई कन्भर्ज गर्ने काम गर्छ, जसले गर्दा धेरै उज्यालो हामीले राखेको अब्जेक्टमा पुग्न सक्छ। सो यसको नाम हो कन्डेन्सर। नामै कन्डेन्सर मतलब इट कन्डेन्स द लाइट भनेको इट एक्युमुलेट्स द लाइट सो द्याट मोर लाइट इज अभाइलेबल इन द अब्जेक्ट। So this is another optical part which is known as the condenser. अनिखेरि ठ्याक्कै हेऱ्यो भने कन्डेन्सरको लेन्सबाट आएको लाइट चाहिँ यो स्टेज भयो, स्टेजको बिचमा एउटा पाल हुन्छ। यहाँलाई म देखाउँ, यो स्टेज भनेको थिएँ मैले, स्टेजको बिचमा एउटा पाल हुन्छ, त्यो पालमा पनि एउटा सानो सिसा राखेको छ। त्यो कन्डेन्सरबाट आएको लाइट चाहिँ ठ्याक्कै त्यो स्टेजको त्यो पालबाट माथितिर आउँछ अनि ठ्याक्कै त्यहाँनिर चाहिँ हामीले यो स्लाइड राख्नुपर्ने हुन्छ, यसरी स्लाइड राख्नुपर्ने हुन्छ। अनिखेरि स्लाइडमा भएको अब्जेक्ट माथिबाट हेर्दा देखिन्छ। एनिवे यो कन्डेन्सरको काम इट हेल्प्स टु कन्डेन्स द लाइट द्याट पासेस थ्रु द ओपनिङ अफ द स्टेज एन्ड फाइनली टु द अब्जेक्टमा पुग्छ। सो यो अर्को अप्टिकल पार्ट्स भयो। त्यस्तै अर्को मेन अप्टिकल पार्ट्स भनेको चाहिँ यहाँनिर छ, यहाँ हामी देख्न सक्छौँ। यहाँ मैले निकालेँ भने यो एउटा ट्युब, अहिले मैले कुरा गरिसकेँ, यो ट्युबको नाम चाहिँ ड्र ट्युब भयो। अनि त्यही ड्र ट्युबमा यो एउटा स्ट्रक्चर फिक्स भएको हुन्छ, यसलाई भन्छ आइपिस। यो आइपिसमा एउटा लेन्स पनि यहाँनिर फिट भएको हुन्छ, यहाँ राखेको हुन्छ, फिक्स गरेको हुन्छ। यसलाई
आई लेन्स पनि भन्ने गरिन्छ यो होल स्ट्रक्चर आई पिच भयो र यहाँ राख्ने लेन्सलाई चाहिँ आई लेन्स पनि भनिन्छ सो यसलाई यसरी ड्रटीमा यसरी इन्सर्ट गर्ने गरिन्छ यो सजिलै इन्सर्ट हुन्छ यसरी इन्सर्ट गरिन्छ सो इन दिस वे दिस इज कल्ड आई पिस को मतलब के हो दिस लेन्स इज युज टु observe the object and it is very closer to your eyes that's why it is called eyepiece eyepiece त्यस कारणले भनेको किनभने आँखाको नजिक हुन्छ र यहाँबाट हेर्ने काम गरिन्छ त्यस्तै अर्को एउटा मोस्ट इम्पोर्टेन्ट अप्टिकल पार्ट हुन्छ त्यसलाई भन्छ अब्जेक्टिभ पिस अथवा अब्जेक्टिभ लेन्स पनि भनौँ हामी यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो स्ट्रक्चर जुन यहाँ नोज पिसमा फिक्स भएको छ यहाँ पालहरु हुन्छ यहाँहरुलाई म देखाउँ अलिकति कि यहाँ एउटा पाल हुन्छ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पाल छ यही पालमा चाहिँ यो अब्जेक्टिभ लेन्सहरुलाई यसरी हामीले रोटेट गरेर यहाँ फिक्स गर्नुपर्ने हुन्छ यो अब्जेक्टिभ लेन्सहरुको डिफरेन्ट पावरहरु हुन्छ जस्तो कि पावरहरु यहाँ साइडमा लेखेको हुन्छ यहाँ सायद देख्न सक्नुहुन्छ कि हुन्न यहाँनिर 10x भनेर लेखेको हुन्छ यहाँनिर 10x छ अर्को छ यहाँनिर यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँले 40x भनेर लेखेको छ हैन यसरी डिफरेन्ट पावरको अब्जेक्टिभ लेन्सहरु हुन्छ अर्को यहाँ हामी यहाँनिर एउटा खाली छ यहाँ पनि एउटा अब्जेक्टिभ लेन्सलाई फिक्स गर्न सकिन्छ 100x को पावरको अब्जेक्टिभ लेन्स पनि राख्न सकिन्छ एनीवे यो जुन स्ट्रक्चर छ औंला जस्तो स्ट्रक्चर जुन निक्लिराखेको छ यो चाहिँ अब्जेक्टिभ लेन्स भयो अनि यसलाई अब्जेक्टिभ लेन्स किन भनेको भन्दाखेरि यो यहाँनिर हामीले राखेको हुन्छ अब्जेक्टको छेउमा भएको हुनाले यसलाई अब्जेक्टिभ लेन्स भनिन्छ अनि फेरि अब्जेक्टिभ लेन्सको मैले बताएँ यो रोटेट हुन्छ यो नोज पिस रोटेट भए सँगसँगै अब्जेक्टिभ लेन्सहरु पनि रोटेट भइराखेको हुन्छ अनि यसको पावरको कुरा पनि मैले गरेँ डिफरेन्ट पावरको अब्जेक्टिभ लेन्सहरु हुन्छ जेनरली 3 डिफरेन्ट पावर्स अफ अब्जेक्टिभ लेन्स आर युज्ड एउटा छ 10x अर्को चाहिँ 40x अनि अर्को 100x हुन्छ यो माइक्रोस्कोपमा चाहिँ हामी देख्छौं दुईटा मात्रै पावरहरु छ अहिलेलाई 10x अनि 40x यहाँ यो स्ट्रक्चरमा हामी 100x फिक्स गर्न पनि सक्छौं यो भयो अब्जेक्टिभ लेन्स अनि जस्तो कि मैले यसको कुरा गर्दै थिएँ यसको पावर हुन्छ भन्दै थिएँ यो आइपिस छ अथवा आई लेन्स यसको पनि डिफरेन्ट पावर्सहरु हुन्छ जेनरली 3 डिफरेन्ट पावर्सहरु हुन्छ 5x 10x एन्ड 15x यहाँले अलिअलि देख्न सक्नुहुन्छ यहाँ 10x भनेर लेखेको छ माथितिर यहाँ 10x भनेर लेखेको छ यो 10x ले यो यसको पावरलाई जनाउँछ त्यसकै अर्को यसलाई रिप्लेस गर्न सकिन्छ अर्को यो 15x भएको पनि हुन सक्छ 5x भएको पनि हुन सक्छ आफ्नो डिजायर अनुसार हामी यसलाई राख्न सक्छौं कुन पावरको राख्दा क्लियर देखिन्छ त्यही अनुसारको हामीले राख्नुपर्ने हुन्छ त्यस्तै यो अब्जेक्टिभ लेन्स पनि कुन पावरको अब्जेक्टिभ लेन्सबाट क्लियर देखिन्छ त्यही अनुसारको अब्जेक्टिभ लेन्स हामीले चुज गर्नुपर्ने हुन्छ सो अहिले मैले गरेका कुराहरु चाहिँ जुन लास्टमा मैले बताएका पार्ट्सहरु चाहिँ अप्टिकल पार्ट्सहरु भए जस्तो कि मैले फेरि एकचोटी देखाएँ अप्टिकल पार्ट्स के रहेछ भन्दाखेरि एउटा रहेछ मिरर अनि अर्को रहेछ आइरिस र डायफ्राम अर्को रहेछ यहाँ कन्डेन्सर अनि त्यसपछि रह्यो यो आइपिस अनि अर्को रह्यो अब्जेक्टिभ पिस अथवा अब्जेक्टिभ लेन्स सो दिस इज हाउ वी क्यान सी द डिफरेन्ट पार्ट्स अफ द कम्पाउन्ड माइक्रोस्कोप अब सिम्पल माइक्रोस्कोप हेर्यो भने लगभग मोडल यस्तै हो तर यति धेरै कम्प्लिकेटेड स्ट्रक्चर हुँदैन सिम्पल माइक्रोस्कोपमा त्यसमा जम्मै एउटा मात्रै लेन्स भएको हुन्छ तर वर्किङ मेकानिजमहरु चाहिँ लगभग उस्तै हुन्छ सिम्पल र कम्पाउन्ड माइक्रोस्कोपको मैले अहिले यहाँहरुलाई बताएको चाहिँ कम्पाउन्ड माइक्रोस्कोपको कुरा हो ल अहिले मैले यहाँहरुलाई डिफरेन्ट पार्ट्स अफ कम्पाउन्ड माइक्रोस्कोपको बारेमा कुरा गरे अब म यहाँहरुलाई म्याग्निफिकेसनको बारेमा कुरा गर्छु के हो म्याग्निफिकेसन भनेको चाहिँ एउटा माइक्रोस्कोपले कुनै अब्जेक्टलाई कति गुना ठूलो मल्टिप्लाई गरेर बनाएर देखाउँछ भनेको माइक्रोस्कोपको काम नै के हो कि अब्जेक्टको इमेजलाई म्याग्निफाई गर्ने हो अनि कति गुना हामीले हेरेको अब जस्तो कि यहाँ राखेको कुरा त हामी देख्दैनौं तर यहाँ राख्दाखेरि देखिन्छ यसको मतलब यसको यहाँ भित्रको स्ट्रक्चर म्याग्निफाई भएको छ कति गुना म्याग्निफाई भएको छ त्यसैलाई जनाउने जुन पावर हुन्छ नि दिस इज कल्ड पावर अफ माइक्रोस्कोप that helps to magnify the object and the power of multiplication in the size is called what magnification जस्तो कि अब यहाँ मैले यहाँलाई देखाएँ यहाँ 10x छ 10x को अब्जेक्टिभ छ यो अनि यहाँ मैले यहाँलाई देखाएँ यो पनि 10x नै छ आइपिस पनि 10x छ र यो अब्जेक्टिभ पिस पनि कति छ 10x को छ सो जेनरली अब म्याग्निफिकेसन कसरी निकालिन्छ भन्दाखेरि आइपिस को पावर र अब्जेक्टिभ पिस को पावरलाई मल्टिप्लाई गरिसकेपछि म्याग्निफिकेसन निक्लिन्छ अथवा त्यति गुना अब्जेक्टको इमेज इनलार्ज भएर देखिन्छ जस्तो कि यो केसमा यहाँ 10x छ यहाँ पनि 10x छ हाउ मेनी टाइम्स द इमेज विल बी म्याग्निफाइड भन्दाखेरि 10 * 10 100 टाइम्स यदि यहाँ 10x र यहाँ 10x राख्ने हो भने 100 टाइम इमेज ठूलो भएको देखिन्छ यहाँ भित्र भएको जुन अब्जेक्ट हुन्छ मटेरियल जुन राखेको हुन्छ
त्यो चाहिँ 100 टाइम्स ठुलो भएर देखिन्छ। त्यस्तै अब मैले यहाँ फेरि चेन्ज गरेँ, अहिले मैले यहाँ 40x को लिएर आएँ सपोज, यो 40x को अब्जेक्टिभ लेन्स छ अनि यहाँ आइपिस फेरि 10x कै छ। यस्तो बेला फेरि म्याग्निफिकेसन बढ्यो, 40 × 10 400 टाइम्स, 400 गुणा बढी हामीले राखेको अब्जेक्टभित्रको इमेज म्याग्निफाई भएर देखिन्छ। सो दिस पावर अफ माइक्रोस्कोप टु म्याग्निफाई द अब्जेक्ट इज कल्ड magnification, and this is simply calculated by multiplying the power of eyepiece and power of objective lens. अब म यहाँहरुलाई यो माइक्रोस्कोपलाई कसरी अपरेट गर्ने अथवा कसरी युज गर्ने यसको बारेमा केही कुरा बताउन गइरहेको छु, अथवा माइक्रोस्कोपलाई युज गरेर कसरी हामी सानो सानो अब्जेक्ट हेर्न सक्छौं, त्यो कसरी यसलाई कसरी सञ्चालन गर्ने यसको बारेमा बताउँछु। जस्तै कि अब यो माइक्रोस्कोपबाट हेर्ने अब्जेक्ट भनेको असाध्यै सानो हुन्छ, र सानो अब्जेक्टलाई हामीले यसरी एउटा स्लाइडमा राखेको हुन्छ, यसलाई हामी ग्लास स्लाइड भन्छौँ। यहाँले देख्न सक्नुहुन्छ एउटा स्लाइड हो, यो सिसाको टुक्रा जस्तो देखिन्छ, रेक्टेङ्गुलर शेपको छ, ग्लास स्लाइड छ। अनि खेरि यहाँ एउटा सानो सर्कुलर एरिया यहाँले देख्न सक्नुहुन्छ, यो सर्कुलर एरिया भित्र हामीले हेर्ने अब्जेक्ट छ। कहिलेकाहीँ त्यो भित्र राखेको अब्जेक्ट यतिकै पनि देख्न सकिन्छ, अलिअलि हो कि जस्तो पनि देखिन्छ, कहिलेकाहीँ असाध्यै सानो भए पनि त्यो पनि देखिँदैन। जस्तै कि यहाँभित्र ब्याक्टेरियाहरू रहेछ भने त्यो ब्याक्टेरिया हामीले यतिकै हेऱ्यो भने देखिँदैन, कहिलेकाहीँ त्यहाँभित्र राखेको मेटेरियल्स यतिकै पनि बाहिर अलिअलि यहाँनिर छ भनेर देख्न पनि सकिन्छ। एनिवे यो स्लाइड भयो, अनि यो सर्कुलर एरियालाई चाहिँ हामी के भन्छौँ, कभर स्लिप भन्छौँ। अनि त्यो कभर स्लिपले छोपेर यहाँभित्र हामीले हेर्ने अब्जेक्ट राखेको हुन्छ। अब त्यो अब्जेक्टलाई हामीले हेर्नुपर्ने हुन्छ। अब त्यो अब्जेक्टलाई हेर्नको लागि हामीले यतिकै राखेर हेर्दाखेरि देखिँदैन, त्यसको एउटा सर्टेन प्रोसिड्युर छ, त्यो प्रोसिड्युरलाई फलो गर्दै गर्दै हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारण अब यहाँभित्र अब्जेक्ट चाहिँ यहाँभित्र राखेको छ, यो एरियामा राखेको छ, यो सर्कुलर एरियाभित्र छ, कहीँ छ, त्यसलाई हेर्नु छ। त्यो हेर्नको लागि पहिला हाम्रो माइक्रोस्कोप ठिकठाक हुनु पर्यो। पहिला त माइक्रोस्कोपलाई हामीले सही ढङ्गले राख्न सक्नु पर्यो। सो माइक्रोस्कोपलाई कतातिर फर्काएर राख्ने भन्दाखेरि जताबाट लाइट आइराखेको हुन्छ त्यतितिर फर्काएर राख्नुपर्ने हुन्छ। सुरुमा हामीले गर्नुपर्ने काम थियो। जस्तो कि अहिले नर्मली यताबाट लाइट आइरहेको छ, मेरो अगाडिबाट मोबाइलतिर लाइट आइरहेको छ, त्यसकारण हामीले माइक्रोस्कोपलाई यसरी लाइट भएतिर फर्काउनु पर्ने हुन्छ, यसरी ठिक्क अगाडि पर्ने गरी, आम्ने सामने हुने गरी। सो त्यस पछाडि हामीले पहिला लाइट माइक्रोस्कोपलाई त्यतातिर फर्काइसकेपछि यो माइक्रोस्कोपको यो सबैभन्दा लो पावरको अब्जेक्टिभ लेन्सलाई हामीले चुज गर्नुपर्ने हुन्छ। जस्तो कि यो दुईटा कन्डिसनमा यो भनेको चाहिँ लो पावर हो, यो 10x को हो, यो भनेको चाहिँ 40x को हो। कारण लो पावर भनेको यो, यसरी लो पावरलाई हामीले ठ्याक्क पोजिसनमा राख्नुपर्ने हुन्छ। यसरी हामीले रोटेट गर्दाखेरि एक खालको खिटिक्क आवाज आउँछ, त्यो आवाज आएपछि हामीले रोक्नुपर्ने हुन्छ यसलाई। नभए जस्तो कि अहिले मैले यसरी राखेँ भने यो ठ्याक्कै यहाँनिर एउटा पाल छ स्टेजमाथि, त्यो पालको माथि परेको छैन, त्यही कारण यसलाई घुमाउँदै जाँदाखेरि यो नोच पिसलाई घुमाउँदाखेरि जब खिटिक्क आवाज आउँछ, यो सिधा हुने बित्तिकै एक खालको खट्याका आवाज जस्तो आउँछ, त्यहाँ रोक्नुपर्ने हुन्छ। एनिवे सो पहिला यसरी म बताउँदै थिएँ, पहिला यसरी माइक्रोस्कोपलाई लाइटतिर फर्काउने, त्यस पछाडि यो माइक्रोस्कोपको सबैभन्दा लो पावरको हुन्छ त्यसलाई चाहिँ यसरी चुज गर्ने। यहाँ मैले 10x लाई चुज गरेँ अथवा ठ्याक्क सेन्टरमा राखेँ, यो स्टेजको माथि राखेँ। त्यस पछाडि हामीले लाइटलाई मिलाउनु पर्ने हुन्छ। यो मिररको सहायताले यहाँ धेरै लाइट छिराउनु पर्ने हुन्छ यो अब्जेक्टिभ लेन्समा, अनि यसलाई हामीले यसरी रोटेट गर्नुपर्ने हुन्छ। यो मिररलाई हामीले अब कहिले यतातिर घुमाउने, कहिले यतातिर घुमाउने, यसरी यहाँ मैले देखाएँ जसरी यसलाई रोटेट गर्नुपर्ने हुन्छ यसरी। दिस इज हाउ वी हेभ टु रोटेट इट। अनि यो पनि हामीले चेन्ज गर्न सक्छौँ कि लाइट कति चाहिन्छ। मैले अघि नै बताइसकेँ कि एकदमै उज्यालो दिन्छ भने अलिकति थोरै लाइट भए पनि हुन्छ, त्यो भयो भने प्लेन मिरर युज गर्न सक्छौँ। अलिक अँधेरो दिन्छ भने हामीले कन्केभ मिरर युज गर्नुपर्ने हुन्छ। यसरी हामीले विथ द हेल्प अफ मिरर वी हेभ टु फोकस लार्ज अमाउन्ट अफ लाइट अन द अब्जेक्टिभ लेन्स। अथवा अब्जेक्टिभ लेन्समा हामीले थुप्रै लाइटलाई छिराउन सक्नुपर्ने हुन्छ। र अब लाइट मिल्यो मिलेन भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि, अथवा हामीलाई हेर्नको लागि चाहिने पर्याप्त लाइट पुगेन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ अब हामीले यसलाई यहाँबाट उठेर यसरी हेर्नुपर्ने हुन्छ। जस्तो कि यो भयो, माइक्रोस्कोप ठ्याक्कै लाइटतिर फर्केको छ, अनि मैले यसरी घुमाउनु पर्ने हुन्छ, अनि यहाँबाट यो भनेको चाहिँ आइपिसबाट यसरी हेर्नुपर्ने हुन्छ। हेर्दाखेरि एकदम उज्यालो सर्कुलर एरिया, एकदमै सेतो एरिया, निकै सेतो हुन्छ, त्यो चाहिँ त्यो सेतो एरिया देखियो, कहीँ दाग नलागेको त्यस्तो एरिया देखियो भने अब हाम्रो लाइट मिल्यो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो लुकिङ थ्रु दिस आइपिस वी क्यान डिटरमाइन वेदर द लाइट इज इनफ अर नट।
सो यहाँभित्र सेतो एरिया देख्नुपर्छ, त्यो कुरा भेरी इम्पोर्टेन्ट छ सुरुमा। कारण हामीले यतिकै हेरेर देखिँदैन, अब्जेक्टलाई देखिँदैन। लाइट मिल्या छ भने देखिन्छ, मिल्या छैन भने देखिँदैन। सो लाइट कसरी मिलाउने मैले फेरि बताएँ कि लाइटतिर माइक्रोस्कोप फर्काउने, अनिखेरि यो मिररलाई यसरी घुमाएर तलमाथि बनाएर हेर्ने, अनि धेरै लाइट जब देखिन्छ, उज्यालो देखिन्छ, व्हाइट सर्कुलर फिल्ड देखिन्छ, त्यो बेला चाहिँ हाम्रो लाइट मिल्यो भनेर बुझ्नुपर्ने हुन्छ। सो यति भइसकेपछि अब हामीले यो जुन स्लाइड छ जहाँ हामीले हेर्नुपर्ने अब्जेक्ट राखेको छ त्यसलाई स्टेजमाथि यसरी राख्नुपर्ने हुन्छ। अब राख्दाखेरि कसो गर्नुपर्ने हुन्छ भने यो जुन बिचको सर्कुलर एरिया छ जसलाई हामीले कभर स्लिप भन्छौँ, त्यहाँभित्र हामीले हेर्नुपर्ने अब्जेक्ट राखेको छ, त्यो सर्कुलर एरियालाई ठ्याक्कै यो स्टेजमा भएको पाल छ, एउटा सर्कुलर एरिया छ। अब यो स्लाइडलाई हामीले यो स्टेजमा यसरी राख्नुपर्ने हुन्छ। अघि मैले बताए जसरी नै ठ्याक्क त्यो कभर स्लिपमा, कभर स्लिप चाहिँ यो स्टेजमा भएको पालको ठ्याक्क माथि हुने गरी यसरी राख्नुपर्छ। र राखिसकेपछि हामीले यो क्लिपको सहायताले हामी अड्याउन पनि सक्छौँ यसरी, होइन भने स्लाइड यताउता कहिले काहीँ सरेर खस्न पनि सक्छ। यसरी हामीले अड्याउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि जस्तो कि अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि लाइटलाई फोकस गऱ्यौँ, त्यस पछाडि यो हामीले स्लाइडलाई स्टेजमा राख्यौँ, त्यस पछाडि हामीले बाहिरबाट हेरेर, यहाँबाट हेरेर होइन, बाहिरबाट हेरेर यो जुन अब्जेक्टिभ लेन्स छ, लो पावरको अब्जेक्टिभ लेन्स, जस्तो कि मैले 10x को युज गरिराखेको छ, त्यो लो पावरको अब्जेक्टिभ लेन्सलाई स्लाइडको छेउमा पुग्ने गरी छाउने होइन, झन्डै झन्डै 1 सेन्टिमिटर जति माथि हुने गरी यसरी राख्ने, बाहिरबाट हेर्दै हेर्दै। त्यहाँ पुगेपछि हामीले स्टप गर्नुपर्ने हुन्छ। यो तल कसरी लाने भन्दाखेरि यो घुमाएर लाने, यसलाई बिस्तारै घुमाएपछि यो होल स्ट्रक्चर अनि यो अब्जेक्टिभ लेन्स पनि बिस्तारै माथिबाट तल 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 जान्छ र छेउमा पुगेपछि रोक्ने। कति छेउमा भनेर मैले त्यो त ठ्याक्कै यति भन्न सकिँदैन, अन्दाज गरेर झन्डै 1 सेन्टिमिटर जति यो स्लाइडदेखि माथि हुनु पर्यो, त्यतिमा पुगेपछि हामीले रोक्ने अथवा नजिकै पुर्याउने, स्लाइडलाई नछुने गरी छेउमा पुर्याउने। त्यस पछाडि चाहिँ अब हामीले हेर्दै हेर्दै, अघि तल लाँदाखेरि यसरी बाहिरबाट हेर्दै होइन, यो अब्जेक्टिभ लेन्सले स्लाइडलाई छुन्छ कि भनेर हामीले बाहिरबाट हेर्दै हेर्दै गऱ्यौँ। अब त्यहाँ रोकिसकेपछि फेरि माथि ल्याउनु पर्ने हुन्छ। माथि ल्याउँदा चाहिँ बिस्तारै बिस्तारै हामीले यसरी यहाँबाट हेरेर यसरी बिस्तारै बिस्तारै यसलाई रोटेट गर्दै माथि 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 ल्याउनु पर्ने हुन्छ। यसरी माथि अलिकति माथि ल्याइसकेपछि, स्लाइडदेखि अलिकति माथि आइसकेपछि चाहिँ एक खालको कालो कालो अथवा निलो निलो दाग जस्तो, रातो रातो दागहरू जस्तो केही चिज देखिन आँटेको जस्तो हुन्थ्यो। त्योभन्दा अगाडि कस्तो देखिन्छ त्यहाँ भन्दाखेरि एकदम व्हाइट एरिया देखिन्छ भनेको थिएँ मैले। यो स्लाइड राखिसकेपछि पनि व्हाइट एरिया नै देखिन्छ। सुरुमा हामीले लाइट मिलाउँदाखेरि व्हाइट एरिया देखिया थियो, यो स्लाइड राख्दा पनि व्हाइट एरिया नै देखिन्छ। तर बिस्तारै जब तल पुर्याएर फेरि माथितिर ल्याइन्छ यसरी बिस्तारै बिस्तारै रोटेट गरेर, त्यस पछाडि यहाँबाट हेर्दै गर्दाखेरि एक खालको केही दाग लागे जस्तो, केही चिज भेटिन आँटे जस्तो यहाँबाट देखिन्छ यसरी माथि ल्याउँदै गर्दाखेरि। अनि त्यो बिस्तारै अब जब देखिन आँटे जस्तो हुन्छ, त्यस पछाडि यो माथि ल्याउने प्रोसेसलाई एकदम स्लो गर्नुपर्छ, बिस्तारै, अब बिस्तारै एकदमै बिस्तारो ल्याउने। अनि फेरि त्यो देखिएको स्ट्रक्चर जुन कालो अथवा निलो अथवा रातो रातो केही स्ट्रक्चर देखिए जस्तो हुन्छ, जब त्यो स्ट्रक्चर एकदम क्लियर हुन्छ त्यसलाई स्टप गर्ने, त्यहाँभन्दा माथि नल्याउने। त्यस पछाडि अब हामीले यो जुन सानो नब छ यसलाई भन्छ फाइन एडजस्टमेन्ट नब। यो सुरुमा रोटेट गर्ने चाहिँ कोर्स एडजस्टमेन्ट नब भयो, यसलाई यो घुमाएर माथितिर ल्याउने, जब क्लियर स्ट्रक्चर देखिन्छ रोक्ने, अब नबटार्ने, अब यो चलाउन थाल्ने, यसलाई भन्छ फाइन एडजस्टमेन्ट नब। अनि त्यो अहिलेदेखिको स्ट्रक्चरलाई यसरी घुमाउँदै घुमाउँदै हेर्न खोज्ने, जब क्लियर देखिन्छ यसरी यता पनि घुमाउन सक्छौँ हामी, यता पनि घुमाउन सक्छौँ, यसरी हेर्दै गर्दाखेरि हेर्दै घुमाउँदै गर्ने, जब क्लियर देखिन्छ स्टप गर्ने। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यति गर्दा पनि हामीले हेर्न खोजेको चिज नहुन सक्छ। त्यही भएर यो स्लाइडलाई हामी अलिकति यताउता चलाउनु पर्ने हुन्छ, हेर्दै चलाउनु पर्ने हुन्छ, किनभने हामीले स्लाइडलाई यतिकै राखेको हुन्छ र हामीले हेर्नुपर्ने अब्जेक्ट चाहिँ त्यो राखेको ठाउँमा त अलिकति दायाँ बायाँ पनि हुनसक्छ, देख्न चाहिँ देखिएको हुनसक्छ, तर पुरै कम्प्लिट अथवा ठिक्क बिचमा नदेखिएको हुनसक्छ। त्यसकारण हामीले स्लाइडलाई यसरी यहाँबाट हेर्दै यसरी हेर्दै हेर्दै यसरी मुभ गराउनु पर्ने हुन्छ। स्लाइडलाई स्टेजमा यो औँलाको सहायताले यसरी मुभ गराउने, यसरी मुभ गराउने हेर्दै हेर्दै, अनि कहाँनिर ठ्याक्कै हेर्नुपर्ने हुन्छ त्यहाँनिर रोक्ने। यसरी हामी एउटा स्लाइडलाई यो अब्जेक्टिभ लेन्सको मुनि स्टेज माथि राखेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। जब देखिन्छ स्टप गर्ने, अनि फेरि के देखियो त त्यहाँनिर लो पावर, यो भनेको लो पावर, यो माइक्रोस्कोपको लागि अहिलेको कन्डिसनमा यो भनेको लो पावर हो। अहिले हामी लो पावरमा हेरिरहेको छौँ, अनि लो पावरमा हेर्दाखेरि
जब स्ट्रक्चर देखिन्छ र त्यो क्लियर हुन्छ अनि के देखियो त्यसको हामीले ड्राइङ बनाउनु पर्ने हुन्छ। सो हामीसँग छेउमा एउटा कपी पनि हुनु पर्यो, पेन्सिल पनि हुनु पर्यो हैन। अनि यहाँ देखिएको चिजलाई हामीले तुरुन्तै ड्राइङ गरिहाल्नु पर्यो। त्यस पछाडि हामीलाई हाई पावरमा अझै ठुलो बनाएर हेर्न मन लाग्यो भने चाहिँ यो माइक्रोस्कोपलाई हामीले यसरी होल्ड गर्नुपर्छ। यो मैले आफ्नो लेफ्ट ह्यान्ड युज गरेँ, यो आर्म भन्छौँ, आर्ममा यसरी समाउने अनि फेरि यो नोज पिसलाई यसरी रोटेट गर्ने, यसरी रोटेट गर्ने। जस्तो कि हाम्रो हाई पावर भनेको यहाँनिर छ, यो 10x भयो, यो 40x भयो। यो 40x लाई हामीले ठ्याक्कै यो कभर स्लिप अथवा हाम्रो अब्जेक्ट माथि लानु छ, यसरी लाने, घुमाउँदै लाने अनि ठिक्क माथि भएपछि एक खालको खिटिक्क गरेको आवाज आउँछ, क्लिक साउन्ड हुन्छ। हामी त्यो आएपछि ठ्याक्क रोक्ने। यो हामीले पहिला 10x मा थियो, 10x मा देखिसकेपछि अरू माइक्रोस्कोपको यताउता चलाउन मिल्दैन। नहल्लाइकन धेरै यताउति ठाउँ चेन्ज नगरिकन खालि यहाँ समाएर यो 10x लाई हटाएर बिस्तारै यसरी 40x ल्याउने, अरू केही गर्नु हुँदैन। अनि त्यस पछाडि हामीले यो चलाउनु हुँदैन मेन कुरा चाहिँ, किनभने यो 40x मा चलाइसकेपछि 40x लाई ठ्याक्कै यो स्लाइडको माथि लगिसकेपछि यो 40x को लेन्सको टुप्पो र स्लाइडको डिस्टेन्स असाध्यै नजिकै हुन्छ। यसलाई अलिकति मात्रै रोटेट गरियो भने यो अब्जेक्टिभ लेन्स छ जुन त्यसले स्लाइडलाई टच गर्छ र स्लाइड नै फुट्छ। त्यसकारण जब लो पावरमा देखिसकेपछि जब हाई पावरमा लान्छौँ, हाई पावरमा लाँदाखेरि फेरि अब यो चिज चलाउनु हुँदैन, अब हामीले यो मात्रै चलाउनु पर्ने हुन्छ। सो वी शुड नेभर युज दिस coarse adjustment knob while focusing under the high power like 40x or 100x. Always use this fine adjustment knob in high power magnification. So यसलाई मात्रै युज गरेर अब हामी हेर्न सक्छौँ। र अघि देखेको स्ट्रक्चर नै अब ठुलो भएर आउँछ। अब अघि सानो देखिन्थ्यो, अब ठुलो देखेको स्ट्रक्चरलाई फेरि अब हामीले यहाँनिर एउटा पेज राखेर यहाँनिर ड्राइङ गर्नुपर्ने हुन्छ। सो यसरी माइक्रोस्कोपमा हामीले यहाँभित्र राखेको अब्जेक्टलाई हेर्नुपर्ने हुन्छ। सो यो अहिले मैले देखाएँ कि यो माइक्रोस्कोपलाई कसरी युज कुराहरू। अब यहाँ अर्को 100x पनि हुनसक्छ। 100x भयो भने चाहिँ अझै 100x मा हेर्नु पऱ्यो भने अहिलेकै प्रोसिडियर फलो गर्ने। जस्तो कि अहिले 10x बाट 40x मा जम्प गऱ्यौँ, हामीले पावर बढायौँ। अब 100x मा हेर्नको लागि पहिला 40x मा देखिनै पर्छ। जस्तो कि 40x मा देखिनको लागि पहिला 10x मा देखिनु पर्ने हुन्छ। जहिले पनि लो पावरबाट हेर्न सुरु गर्ने, पहिला 10x मा हेर्ने, त्यस पछाडि त्यहाँ देखिसकेपछि रोटेट गरेर 40x ल्याउने अनि 40x मा देखिसकेपछि अब यदि 100x अथवा 100x को म्याग्निफिकेसन भएको अथवा अब्जेक्टिभ लेन्स छ भने त्यसलाई रोटेट गर्नुपर्छ यसरी। अनि खेरि यहाँनिर 100x ल्याउनु पर्ने हुन्छ। यहाँनिर छैन छन चाहिँ मैले यहाँलाई बताएको 100x यहाँसम्म आइसकेपछि क्लिक साउन्ड आएपछि रोक्ने अनि अघिको जस्तै अब यो चलाउने होइन, यो मात्रै चलाएर हामीले त्यहाँ के देखिन्छ त्यो कुरालाई चाहिँ एउटा आफ्नो रफ कपीमा ड्राइङ गर्नुपर्ने हुन्छ। सो यसरी हामीले माइक्रोस्कोपको डिफ्रेन्ट पावरहरूलाई चेन्ज गरी यहाँभित्र के राखेको छ त्यसलाई हामी हेर्न सक्छौँ। सो यसरी माइक्रोस्कोप चलाइन्छ। यहाँहरूले मैले बताएँ यो सिम्पल चलाउने तरिका त्यति कम्प्लेक्स छैन, तर केही प्रोसिडियरहरू छ। जस्तो कि यहाँ मिल्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि लाइट चाहिँ मिल्नै पर्ने हुन्छ। अनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो आइरिस बन्द भएको हुनसक्छ। अघि मैले देखाएँ यहाँहरूलाई आइरिसमा एउटा प्वाल हुन्छ, त्यो प्वाल पुरै टालिएको पनि हुनसक्छ। जस्तो कि यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा प्वाल छ। जस्तो कि अहिले यो प्वाल के भएको छ, बन्द भएको छ। अनि यो कहिलेकाहीँ हामीले स्लाइड त राख्छौँ तर नदेखिन सक्छौँ, कालो देख्छौँ, किनभने यो हाम्रो आइरिस बन्द भएको छ। यसरी ओपन गर्नुपर्ने हुन्छ हैन। अनि यो ओपन भयो भने मात्रै देखिन्छ। त्यही कारण कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यसरी हामी हेर्छौँ तर केही गरे पनि उज्यालो देखिँदैन, किनभने आइरिस पुरै बन्द भएको हुनसक्छ। त्यही कारण यसलाई हामीले कहिलेकाहीँ माइक्रोस्कोप चलाउँदै जाँदाखेरि यो हातले छोएर पनि बन्द भएको हुनसक्छ। त्यही कारण यसलाई ओपन गर्नुपर्ने हुन्छ। अब धेरै ओपन गर्ने कि थोरै ओपन गर्ने, पुरै बन्द गर्यो भने चाहिँ अँध्यारो देखिन्छ, अलिअलि ओपन गर्यो भने अलिअलि लाइट देखिन्छ, धेरै ओपन गर्यो भने धेरै उज्यालो आउँछ। सो त्यो आइरिसको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ माइक्रोस्कोप चलाउँदा। एउटा लाइट भयो, एउटा आइरिसको कुरा भयो, अनि खेरि यो ठ्याक्क माथि हुनुपर्छ, नभए देखिँदैन। यो ठ्याक्क अब्जेक्टिभ लेन्स यस्तो बिचमा राखेर देखिँदैन, ठ्याक्कै यो स्टेजकोमा भएको प्वाल र यो अब्जेक्टिभ लेन्स ठ्याक्क तलमाथि हुनुपर्छ। एक खालको आवाज आउँछ, मैले बताइसकेँ। यु विल हियर अ काइन्ड अफ क्लिक साउन्ड, सो देन यु हेभ टु स्टप मुभिङ दिस नोज पिस। त्यस पछाडि अब चलाउने कुरा त यहाँलाई बताइसकेँ। पहिला यो कोर्स एडजस्टमेन्ट नब चलाउनुपर्छ अनि यो चलाउँदा
देखिसकेपछि अनि यो चलाउनु पर्छ अनि मैले फेरि दोहोर्याएँ हाई पावरमा चाहिँ जब रोटेट गरिन्छ हाई पावरमा 10x लाई 40 अथवा 40 लाई 100 मा लगिन्छ त्यतिखेर यसलाई होल्ड गर्ने यो मात्रै चलाउने अरु स्लाइडहरु यताउति माइक्रोस्कोप चलाउनु हुँदैन र यो पनि चलाउनु हुँदैन खाली हाई पावरमा यो मात्रै चलाएर हामीले हेर्नुपर्ने हुन्छ र हामीले जे हेर्छौं त्यसको तत्कालै ड्राइङ गर्नुपर्ने हुन्छ सो दिस आर द वेज अफ अपरेटिङ अ कम्पाउन्ड माइक्रोस्कोप अब म यहाँहरुलाई हाउ टु मेक अ टेम्परेरी स्लाइड यसको बारेमा केही कुराहरु सिकाउँछु कि टेम्परेरी स्लाइड बनाएर कसरी त्यसलाई कम्पाउन्ड माइक्रोस्कोपको सहायताले अब्जर्भ गर्ने त्यो कुरा हामी यहाँ देखाउन गइरहेको छौं सो यसको टाइटल हामीले लेख्नु पर्दाखेरि चाहिँ प्रिपरेसन अफ टेम्परेरी स्लाइड अफ प्लान्ट सेलको टेम्परेरी स्लाइड कसरी बनाउने सो स्लाइड दुई खालको हुँदो रहेछ जस्तै कि अहिले हामीले बनाउने स्लाइड चाहिँ टेम्परेरी स्लाइड हो म यहाँहरुलाई एउटा स्लाइड देखाउँछु जस्तै कि यो एउटा स्लाइड छ यो चाहिँ पर्मानेन्ट स्लाइड भयो यो बनाउने तरिका अलिकति फरक हुन्छ यो पर्मानेन्ट स्लाइडको मिनिङ के हो भन्दाखेरि यसलाई चाहिँ हामी लामो समयसम्म स्टोर गर्न सक्छौं बिग्रिँदैन र धेरै समयसम्म यसलाई युज गर्न सक्छौं यो चाहिँ पर्मानेन्ट स्लाइड भयो र बनाउने प्रोसिडियर नै फरक छ र आज हामीले बनाउने चाहिँ टेम्परेरी स्लाइड हो सो टेम्परेरी स्लाइड अब हामीले प्लान्टको मेटेरियल्सहरु युज गरेर टेम्परेरी स्लाइडहरु बनाउनु पर्ने हुन्छ सो अब जुनसुकै प्लान्टको मेटेरियल युज गरेर पनि हामी टेम्परेरी स्लाइड चाहिँ बनाउन सक्छौं तर आज हामीले बनाउन गरेको मेटेरियल्सहरुमा चाहिँ तीनटा मेटेरियल्सहरु हामीले यहाँ लिएका छौं एउटा ओनियनको स्केल भन्छ यसलाई हामी जुन हामी तरकारीहरुमा हाल्ने गर्छौं अथवा खाने गर्छौं यतिकै पनि यो ओनियनको स्केलको सेलको हामी टेम्परेरी स्लाइड बनाउँछौं त्यस्तै अर्को एउटा लिफ यहाँहरुले देख्न सक्नुहुन्छ यसलाई जेरेनियम प्लान्ट भन्छ जेरेनियम प्लान्टको लिफ हो जेरेनियम प्लान्ट भनेको सानो एउटा गमलामा लगाइने प्लान्ट हो पटेड प्लान्ट भयो सो त्यसको यो मैले एउटा लिफ मात्रै देखाएको छु यहाँहरुलाई यो कम्प्लिट लिफ भयो जेरेनियमको अनि एउटा ट्रेडिस्केन्सिया भनेर यो पनि गमलामा रोप्ने पटेड प्लान्ट हो यसको पनि हामी यसको लिफको सेलको पनि हामी टेम्परेरी स्लाइड यहाँहरुलाई देखाउन गइराखेको छौं सो लगभग यो तीनटैमा बनाउने तरिका प्रोसिडियर टेम्परेरी स्लाइड प्रिपरेसनको प्रोसिडियर एउटै हुन जान्छ तर अब यहाँबाट त्यो अब यतिकै राखेर त देखिदैन यसबाट निकाल्ने मेटेरियल कसरी निकालिन्छ हो त्यो कुरा चाहिँ फरक पर्न जान्छ अब म यहाँहरुलाई यो ओनियनको स्केलको कसरी टेम्परेरी स्लाइड बनाउने यो कुराहरु बताउँछु अब हामी यस्तो पत्र देख्छौं नि यो पत्र यो जुन स्ट्रक्चर निक्ल्यो यो ओनियनको लिफ हो हामी अब यो डल्लो जुन छ नि यो एक्चुअली यो डल्लो नै लिफ हो हेर्दाखेरि यो फ्रुट जस्तो पनि देखिन्छ कसैको लागि हैन तर यो फ्रुट हैन यो लिफ हो ओनियनमा दुई खालको लिफहरु हुने गर्छ एउटा स्केल लिफ हुन्छ अर्को चाहिँ फोलिएज लिफ हुन्छ जस्तै कि हामीले यो ओनियन भयो नि ओनियनलाई यतिकै छोड्यो भने लामो पछाडी यहाँ माथिबाट एउटा ग्रीन लिफ निक्लिन्छ हरियो पत्ता ट्युब जस्तो पत्ता निक्लिन्छ त्यो चाहिँ ग्रीन लिफ भयो यो चाहिँ स्केल लिफ भयो स्केल लिफहरु ग्रीन कलरको हुँदैन सो यो भयो ओनियनको स्केल लिफ अब यो स्केल लिफलाई युज गरेर कसरी अब टेम्परेरी स्लाइड बनाउने यो कुरा म यहाँहरुलाई देखाउँछु पहिला अब यसरी ओनियनको अलिकति स्केल लिने अनि खेरि त्यसलाई हामी यसरी ब्रेक गर्नुपर्ने हुन्छ जस्तो कि मैले अलिकति सानो पोर्सनले यसलाई यसरी ब्रेक गर्ने यसरी जस्तो कि मैले भाँच्ने यसलाई यसरी ब्रेक गरे अब ब्रेक गरिसकेपछि यो दुईटा टुक्रालाई सकभर छुटाउन प्रयास गर्ने यसरी छुटाउने प्रयास गर्ने यो टुक्रा र यो टुक्रालाई फरक साइडमा तान्ने यसरी तान्दाखेरि यहाँ थिन मेम्ब्रेन जस्तो यहाँहरुले देख्न सक्नुहुन्छ पातलो प्लास्टिक जस्तो मेम्ब्रेन देख्न सक्नुहुन्छ यो मेम्ब्रेनलाई एपिडर्मल लेयर भन्छ यो एपिडर्मल लेयरलाई युज गरेर हामीले स्लाइड बनाउनु पर्ने हुन्छ यसरी जस्तो कि मैले अलिकति यो एपिडर्मल लेयर निकाले यो ट्रान्सपरेन्ट मेम्ब्रेन चाहिँ यहाँहरुले देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ यो चाहिँ ठुलो भयो यसलाई हामीले तत्कालै के गर्नुपर्छ भन्दाखेरि एउटा सिजरको सहायताले काट्नु पर्ने हुन्छ अब कत्रो साइजको काट्ने भन्दाखेरि धेरै ठुलो चाहिँदैन जस्तै कि लेन्थ र ब्रेथ जस्तै कि 5 to 10 mm भए पनि सजिलो हुन्छ जस्तै कि यहाँहरु यस्तो भयो यहाँ मैले अलिकति टुक्रा यहाँनेरि लिएको देख्नुहुन्छ यहाँनेरि यो सिजरमा टाँसी राखेको छ अब यसरी काट्ने बित्तिकै हामीले यसलाई चाहिँ एउटा वाच ग्लास यो यसलाई भन्छ वाच ग्लास यसलाई भन्छ पेट्री डिश यो पेट्री डिशमा हामीले अलिकति पानी लिनुपर्ने हुन्छ यसरी यो वास बोतल भयो यो वास बोतलमा पानी राखेको छ अनि त्यो पानीलाई हामीले यसरी यो एपरेटस जुन यो ग्लासले बनेको एपरेटस छ यसलाई भन्छ पेट्री डिश त्यो पेट्री डिशमा यो मेटेरियललाई यो सिजरमा आएको मेटेरियललाई हामीले विथ द हेल्प अफ ब्रशले ट्रान्सफर गर्नुपर्ने हुन्छ यसरी सो विथ द हेल्प अफ ब्रश वी हैव टु ट्रान्सफर दिस मेटेरियल चाहिँ टुप्पामा देख्न सक्नुहुन्छ यहाँले
अनियनको स्केल लिपको सबैभन्दा बाहिरको लेयर इपिडर्मल लेयरको मेम्ब्रेनलाई हामीले ट्रान्सफर गर्यौं इन वाटर व्हिच इज केप्ट इन अ पेट्री डिश। यो पेट्री डिश यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ पानी राखेको छ, यो ट्याप वाटर हो र त्यहाँ मैले निकालेको मेम्ब्रेनको टुक्रा विथ द हेल्प अफ ब्रस मैले ट्रान्सफर गरेँ। यो मेम्ब्रेनलाई हामीले इमिडिएटली ट्रान्सफर गरिहाल्नु पर्ने हुन्छ पानीमा। धेरै बेरसम्म यो हामीले काटेर जस्तो कि यो ओनियन स्केलबाट हामीले निकालेर अनिखेरि यो सिजरमा राखेर अथवा यतिकै हामीले हावामा राख्यौँ भने त्यो फेरि बटारिन्छ, डल्लो पर्छ, रोल हुन्छ। त्यस्तो भयो भने पछाडि स्लाइड बनाउन गाह्रो हुन्छ। सो इमिडिएटली द मेम्ब्रेन सुड बी ट्रान्सफर इन वाटर यसरी विथ द हेल्प अफ ब्रस। यस्तो सानो साइजको ब्रस हुन्छ, यहाँ लेखेको छ होला डिफ्रेन्ट साइजको ब्रसहरू हुन्छ। चटपर सानो साइजको ठुलो पेन्टिङ ब्रसहरू चाहिँ काम लाग्दैन यसमा। सो 0.1 साइजको भन्छौँ हामी, प्राय त्यो साइजको ब्रसहरू युज गरिन्छ टु ट्रान्सफर दिस मेटेरियल्स। सो यसरी मैले अलिकति यो ओनियनको स्केलबाट मेम्ब्रेन निकालेर ट्रान्सफर गरेँ। त्यसै गरी अब हामी यो अर्को एउटा लिपको पनि म देखाउन गइरहेको छु। यो भनेको चाहिँ ट्रेडेस्केन्सिया भयो, यो ट्रेडेस्केन्सियाको लिफ भयो। यो डाइकोट प्लान्ट हो, यसको लिपबाट पनि हामीले त्यसरी नै मेम्ब्रेन निकाल्नु पर्ने हुन्छ। अब यसको लिपबाट मेम्ब्रेन निकाल्न चाहिँ अलिकति गाह्रो छ। ओनियनको त सजिलो छ, ओनियनको त सिम्पल, म यहाँले फेरि देखाएँ। यसरी यसलाई ब्रेक गर्दाखेरि अनिखेरि यसरी छुट्याउने बित्तिकै यसरी मेम्ब्रेन निक्लिहाल्छ। तर यो जेरानियमको अलिकति गाह्रो छ, यो जेरानियमको लिपको मेम्ब्रेन निकाल्न गाह्रो छ। अब हामीले यसरी यो लिप भयो, यो लिपको मार्जिन भयो, यो लिपको मार्जिन भयो, यहाँले देख्न सक्नुहुन्छ स्लाइटली वेभी मार्जिन छ। यसलाई हामीले यसरी च्यात्यौँ भने अब यसबाट इपिडर्मल लेयर निकाल्न गाह्रो हुन्छ। यसरी सुई च्यात्यौँ भने यो मार्जिनतिरबाट च्यात्यौँ भने इपिडर्मल लेयर निक्लिन असाध्यै गाह्रो हुन्छ। त्यसकारण पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि यो लिफलाई अलिकति टियर गर्नुपर्ने हुन्छ सजिलोको लागि। यसरी मैले टियर गर्ने, यसरी च्यातेँ। यो लिफको हामीले डोर्सल र भेन्ट्रल साइड भन्ने थाहा हुनुपर्छ। यो केसमा चाहिँ यो जेरानियमको लिफको सबैभन्दा बाहिरको लेयर निकाल्दा चाहिँ हामीले लिफको यो मुनिपट्टिको साइडबाट चाहिँ मेम्ब्रेन निकाल्नु पर्ने हुन्छ, लोवर साइडबाट चाहिँ। अब त्यो लोवर साइड भनेको पहिला अलिकति लाइट कलरको हुन्छ, लाइट ग्रिन कलरको हुन्छ, माथिको साइड चाहिँ डार्क ग्रिन कलरको हुन्छ। यो लोवर साइड जुन पोर्सन चाहिँ अलिकति लाइट ग्रिन कलरको छ अथवा कम हरियो छ, त्यो साइडको मेम्ब्रेन निकाल्नु पर्ने हुन्छ। मेम्ब्रेन त यो माथितिर पनि हुन्छ, यो भनेको चाहिँ डोर्सल, यो भनेको माथिको अप्पर साइड भयो। यो अप्पर साइडमा पनि मेम्ब्रेन हुन्छ, मुनि लोवर साइडमा पनि हुन्छ। म बताइरहेको छु यहाँलाई कि लोवर साइडको मेम्ब्रेन चाहिँ निकाल्ने। अब त्यो निकाल्न जस्तै कि मैले यो कम्प्लिट लिफ थियो, कम्प्लिट लिफलाई यसरी टियर गरेँ। अनिखेरि अब अहिले यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ यो माथिको अप्पर साइड भयो, यो चाहिँ लोवर साइड भयो। लोवर साइडलाई चाहिँ मैले माथितिर यसरी फर्काएँ। अब यसलाई हामीले यसरी टियर गर्नुपर्ने हुन्छ। यसरी मेरो हातको औँलाको पोजिसन यहाँहरूले हेर्न सक्नुहुन्छ। यसरी समाउने यो लिफलाई, यो लिफको मार्जिन भयो, यो मैले च्यातेको पोर्सन भयो। मैले त्यो च्यातेको पोर्सनबाट नै च्यात्न खोजिराखेको छु, यहाँहरूले देख्न सक्नुहुन्छ यसरी। तर मैले के गरेको छु भन्दाखेरि जुन मुनिपट्टिको अलिकति लाइट ग्रिन कलर छ त्यसलाई माथि राखेको छु। अब यसलाई मैले यसरी च्यात्न खोज्दैछु। मेरो हातको पोजिसन हेर्नु होला, उल्टो तरिकाले मैले समाइराखेको छु। एउटालाई माथिबाट समाइरहेको छु, एउटालाई मुनिबाट समाइरहेको छु। मतलब यो बुढी औँला चाहिँ माथितिर छ, यो बुढी औँला चाहिँ मुनिपट्टि छ यसरी। अनि मैले यसलाई यसरी नजिकै समाएर यसलाई छड्के बनाएर यसरी सिधा यसरी च्यात्ने होइन, यसलाई छड्के बनाएर यो औँलालाई यतातिर धकेल्ने, यो औँलालाई तलतिर, यसलाई माथितिर, यस्तो तरिकाले च्यात्नु पर्ने हुन्छ। अब्लिकली भनेको जस्तो कि यहाँहरूलाई म देखाउँछु, यसरी च्यात्दाखेरि यहाँले देख्न सक्नुहुन्छ यो लिफको छेउमा सानो प्लास्टिकको जस्तो मेम्ब्रेन देख्न सक्नुहुन्छ। थिन प्लास्टिक लाइक ट्रान्सपरेन्ट व्हाइटिश मेम्ब्रेन देख्न सक्नुहुन्छ। हो त्यही यो सबैभन्दा बाहिरको लेयर भनेको यहाँले छेउमा देख्न सक्नुहुन्छ। अलिअलि छ, यो धेरै आउँदैन, ओनियनको स्केलको जस्तो धेरै आउँदैन। यो मेम्ब्रेनलाई अब यसरी निक्लिसकेपछि यसलाई हामीले अहिलेको जसरी नै सिजरले काट्नुपर्ने हुन्छ। धेरै चाहिँदैन, थोरै भए पनि हुन्छ। यसलाई पनि हामीले तुरुन्तै रिप्लेस गरिहाल्नु पर्ने हुन्छ, ट्रान्सफर गरिहाल्नु पर्ने हुन्छ। यसरी यहाँ साइडमा अलिकति टाँसिएको देख्न सक्नुहुन्छ। अथवा म यहाँहरूलाई ब्रसबाट देखाउँ कि त्यो मेम्ब्रेन च्यात्दाखेरि मेम्ब्रेन निक्लियो, मेम्ब्रेनलाई हामीले सिजरले काट्यौँ र त्यो मेम्ब्रेनलाई हामीले यसरी ब्रसको सहायताले यहाँनिर होल्ड गरिरहेको छ। यो मेम्ब्रेनलाई पनि इमिडिएटली हामीले पानीमा ट्रान्सफर गरिहाल्नु पर्ने हुन्छ।
यसरी मेम्ब्रेन निकाल्नुपर्ने हुन्छ। मैले योभन्दा अगाडि ओनियनको स्केलबाट कसरी मेम्ब्रेन निकाल्ने यो कुरा बताएको थिएँ। अहिले यहाँहरूलाई मैले जेरेनियम लिफबाट कसरी मेम्ब्रेन निकाल्ने र कुन साइडको मेम्ब्रेन निकाल्ने त्यो कुरा पनि बताएँ। यो मुनिपट्टिको लोवर साइडको निकाल्नुपर्ने हुन्छ जेरेनियममा। अब म यहाँलाई अर्को पनि एउटा देखाउँछु। यो लिफ, यसलाई भन्छ ट्रेडेस्केन्सिया। यो चाहिँ मोनोकोट हो, यो डाइकोट हो, यो मोनोकोट हो। यहाँ तपाईँले राम्ररी हेर्नुभयो भने यहाँ प्यारालल भेनेसन देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु भने यहाँ रेटिकुलेट भेनेसन देख्न सक्नुहुन्छ। अब यो मोनोकोटको लिफ, प्राय अलिकति यस्तै खालको हुन्छ, लामो इलङ्गेटेड सेपको हुन्छ। अब यसको चाहिँ जुन साइडबाट निकाले पनि हुन्छ, माथिबाट निकाले पनि हुन्छ, मुनिबाट निकाले पनि हुन्छ मेम्ब्रेन, किनभने लिफको दुई साइडमै लोवर साइड अथवा अप्पर साइड दुईटै साइडमा के हुन्छ, सबैभन्दा बाहिरको लेयर इपिडर्मल लेयर हुने गर्छ। अब यसबाट निकाल्न पनि सजिलो छ, त्यस्तो गाह्रो छैन। यो ओनियनलाई निकाले जसरी नै हामी निकाल्न सक्छौँ। जस्तो कि मैले यो ट्रेडेस्केन्सियाको लिफलाई अहिले मैले ब्रेक गरेँ, यसरी ब्रेक गरेँ। ब्रेक गरिसकेपछि ब्रेक गरेको ठाउँबाट यसरी म यो पार्ट्सहरूलाई म च्यात्न खोज्दैछु। यसरी भनेको दुईटा टुक्रा, जुन ब्रेक गरेको ठाउँमा दुईटा टुक्रा निक्लिन्छ, त्यो दुईटा टुक्रालाई मैले यसरी रिमुभ गर्न खोज्दाखेरि यस्तो मेम्ब्रेन निक्लिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ थिन ट्रान्सपरेन्ट अलिकति पिङ्किस कलरको मेम्ब्रेन देखिन्छ, सानो पातलो मेम्ब्रेन देखिन्छ। यो मेम्ब्रेन यति धेरै चाहिँदैन हामीलाई, यसलाई यसरी छुट्याउने यसरी मेम्ब्रेन निक्लिन्छ, यहाँहरूले देख्न सक्नुभयो। सो यो मेम्ब्रेनलाई अलिकति भए पनि पुगिहाल्छ, हामीलाई थोरै भए पुग्छ। जस कारण यो सबै युज गर्ने होइन, जति थोरै युज गऱ्यो उति काम गर्न सजिलो हुन्छ। जस्तो कि मैले अलिकति पोर्सन यहाँबाट निकाल्न खोजेँ। कति पोर्सन भन्दाखेरि झन्डै झन्डै अहिलेको जस्तै ओनियनको जस्तै 5 mm to 10 mm सम्मको भए पनि हुन्छ, लेन्थ अथवा ब्रेथ। यस्तो यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई पनि अब हामीले इमिडिएटली ट्रान्सफर गर्नुपर्ने हुन्छ पानीमा। अहिले त्यो सिजरमा काटेर यहाँ आएको छ, सिजरमा टाँसिरहेको छ। यसरी यहाँले देख्न सक्नुहुन्छ ट्रेडेस्केन्सियाको लिफको इपिडर्मल लेयरको अलिकति मेम्ब्रेन हामीले काट्यो। नाउ इट इज इमिडिएटली ट्रान्सफर टु वाटर, किनभने मेटेरियललाई कहिले पनि ड्राई राख्नु हुँदैन। ड्राई हुने बित्तिकै रोल भइहाल्छ। सो यसरी हामीले मेम्ब्रेन निकाल्यौँ। मैले तिनटैको लिफबाट कसरी मेम्ब्रेन निकाल्ने यो कुराहरू यहाँहरूलाई बताएँ। अब म यहाँहरूलाई कसरी स्लाइड बनाउने यो कुराहरू बताउँछु। स्लाइड बनाउनको लागि पहिला के गर्नु पर्यो भन्दाखेरि, अब त्यो हामीले पानीमा राखेको छ। स्लाइड बनाउनको लागि यो स्लाइड असाध्यै सफा हुनुपर्ने हुन्छ। यो स्लाइडलाई सफा गर्नको लागि खालको मस्लिन क्लोथ हुन्छ। मस्लिन क्लोथ अथवा त्यो छैन भने हामी सफ्ट कटन पनि युज गर्न सक्छौँ। कटनको सहायताले यसलाई एकदमै रब गरेर सफा गर्नुपर्छ। यहाँ कुनै दागहरू हुनु भएन, कुनै स्टेनहरू हुनु भएन, रङहरू लागेको हुनु भएन, धुलोहरू हुनु भएन। यसलाई सफा गरेर यसलाई क्लिन बनाउनुपर्छ, क्लिन एन्ड ड्राई हुनुपर्छ। ओके, यो स्लाइड हामीले रेडी गर्नुपर्ने हुन्छ। अहिले हाम्रो मेटेरियल कहाँ छ भन्दाखेरि यो पेटी डिसमा राखेका छौँ। अब त्यस पछाडि हामीले यसलाई स्टेन गर्नुपर्ने हुन्छ। स्टेन गर्नको लागि यहाँ एउटा देख्नुहुन्छ, यो बोतलमा हामीले के राखेको छ भन्दाखेरि रेड कलरको एउटा रङ राखेको छ। यसलाई भन्छ स्याफ्रानिन। मैले फेरि बताएँ, स्याफ्रानिन भने एउटा स्टेन भन्छौँ हामी यसलाई। स्टेन भनेको रङ द्याट गिभ्स कलर। यत्तिकै हेऱ्यो भने त्यो निकालेको मेटेरियललाई यत्तिकै स्लाइडमा राखेर हेऱ्यो भने देखिँदैन, किनभनेखेरि त्यो भित्रको हामीले सेल वाल हेर्नुपर्ने हुन्छ, न्युक्लियस हेर्नुपर्ने हुन्छ। तिनीहरू कलर भयो भने क्लियर देखिन्छ, कलर भएन भने त्यति भर पनि देखिँदैन। त्यस कारण त्यो कलर गर्ने प्रोसेसलाई नि स्टेनिङ भन्छ। स्टेनिङ गर्नको लागि कलर चाहियो। त्यो कलर गर्ने जुन केमिकल छ त्यसलाई स्याफ्रानिन भन्छौँ। यो स्याफ्रानिनको फ्यु ड्रप्सहरू हामीले यहाँ लिनुपर्ने हुन्छ। जस्तो कि अब यो अर्को ग्लास एपरेटस यहाँहरूले देख्न सक्नुहुन्छ। जस्तो कि यो ग्लास एपरेटस यस्तो प्लेट जस्तै छ। यो ग्लास एपरेटस, यसलाई हामी वाच ग्लास भन्छौँ। यो वाच ग्लासमा यसको फ्यु ड्रप्स अफ दिस केमिकल स्टेनिङ मेटेरियल स्याफ्रानिन यसलाई लिने। यसरी यो बोतललाई यसरी समाउने, होल्ड गर्ने, अनिखेरि यहाँ यो जुन यहाँनिर छ यो बडी यहाँनिर प्रेस गर्ने। प्रेस गरेपछि आफै थोपा थोपा भएर यो स्याफ्रानिन खस्छ। जस्तो कि यस्तो भयो, यस्तो भयो। अब यहाँनिर प्रेस गर्ने, यो रिजनमा यसरी दुई साइडबाट प्रेस गर्ने। सो इन दिस वे यु क्यान सी ड्रप्स अफ स्याफ्रानिन। यसरी ड्रप्सहरू वाच ग्लासमा लिने। यसरी धेरै चाहिँदैन, फ्यु ड्रप्स, 10-15 ड्रप्स भएपछि हामीलाई पुग्छ। सो यसरी हामीले स्टेनिङ मेटेरियललाई कहाँ राख्यौँ भन्दाखेरि एउटा वाच ग्लासमा राख्यौँ। यो वाच ग्लास भयो, यो रेड कलरको स्ट्यान्ड छ। अब हामीले यो लिएको मेटेरियललाई यसरी हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। यसरी विथ द हेल्प अफ ब्रस, जहिले पनि ट्रान्सफर गर्दाखेरि ब्रसको सहायताले। अघि पानीमा राखेको थियो,
अहिले हामीले त्यसलाई ट्रान्सफर गर्दैछौँ स्याफ्रानिनमा एउटा वाच ग्लासमा स्याफ्रान राखेर त्यसमा ट्रान्सफर गरिरहेको छु मैले तीनटै मेटेरियललाई यहाँनिर ट्रान्सफर गरिराखेको छु हामीले यसलाई छुट्टा छुट्टै पनि गर्न सक्छौँ जस्तो कि तीनटा वाच ग्लास लिएर तीनटा मेटेरियललाई तीनटा वाच ग्लासमा पनि राख्न सक्छौँ तर मैले यहाँ अहिले अलिकति सर्टकट गर्ने हुँदाखेरि मैले एउटै स्ट्यान्डमा तीनटै मेटेरियलहरूलाई मैले यहाँ तीनटा मेटेरियल्सहरू यहाँ राखिदिइसकेँ अब यसलाई हामीले 3 to 5 मिनट्स यतिकै छोड्नुपर्ने हुन्छ स्ट्यान्ड गर्नको लागि किनभने राख्ने बित्तिकै त्यो मेटेरियल जुन हाम्रो सानो मेटेरियल छ त्यसले सबै कलरहरू एब्जर्ब गर्दैन बिस्तारै एब्जर्ब गर्छ सो 3 to 5 मिनट्स राखिसकेपछि हामीले चाहिनुपर्ने स्ट्यान्डहरू त्यो मेटेरियलले एब्जर्ब गर्छ सो put these materials in saffron for staining for about 3 to 5 minutes कहिलेकाहीँ अब यो यसको पनि डाइल्युसनमा भर पर्छ यसमा कति पानी मिसाएको छ स्टेनमा हामी रङ पनि पानी पनि मिसाउन सक्छौँ अलिकति पातलो बनाएको छ यसलाई पानी हालेर भने अलिक लामो समय राख्नुपर्छ होइन भने पानी नमिसाइकन बनाएको स्टेन हो भने चाहिँ अलिक थोरै बेर राखे पनि हुन्छ 2 to 3 मिनट राखे मात्रै पनि पुग्छ एनिवे अहिले मैले यहाँ स्टेनिङ प्रोसेसमा त्यो मेटेरियल्स हाम्रा तीनटा मेटेरियल्सहरूलाई यहाँ राखिदिएको छु त्यही बिचमा हामीले अघि मैले बताए जस्तै स्लाइडलाई सफा गर्नुपर्ने हुन्छ यो भनेको चाहिँ ग्लास स्लाइड यसैमा हामी मेटेरियल राख्दैछौँ यो सँगसँगै हामीलाई अर्को एउटा मेटेरियल्स पनि चाहिन्छ ग्लास मेटेरियल्स नै हो यसलाई भन्छ कभर स्लिप यहाँले देख्न सक्नुहुन्छ यो स्क्वायर सेपको छ यो सधैँ स्क्वायर सेपको चाहिँ हुँदैन एकदम पातलो सिसाले बनेको मेटेरियल्सहरू छ यहाँ देख्न सक्नुहुन्छ असाध्यै पातलो छ ट्रान्सपरेन्ट छ लाइट छिर्ने पातलो छ यो स्क्वायर सेपको ग्लास मेटेरियल छ यसलाई हामी कभर स्लिप भन्छौँ यो कभर स्लिप भयो यो कभर स्लिप अनि यसलाई स्लाइड यो स्लाइड भयो यो दुईटै के हुनुपर्छ क्लिन एन्ड ड्राई हुनु पर्यो यहाँ कुनै दागहरू लागेको हुनु हुँदैन र यसलाई मैले सफा गर्ने तरिका बताएँ कि एकदम मस्लिनको भनेको मखमलको कपडा हुन्छ त्यसले सफा गर्न सकिन्छ भएन भने हामी सफ्ट कटनको पिस पनि युज गर्न सक्छौँ सानो कटनले बनेको रुमाल पनि युज गर्न सक्छौँ त्यसको साथीले सफा गर्न सक्छ तर अहिले यो हाम्रो दुईटै मेटेरियल्सहरू एकदमै क्लिन एन्ड ड्राई भएको हुनाले यो त्यस्तो गरिराख्नुपर्ने यहाँ देखिँदैन अब 2-3 मिनट पछाडि चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब यसलाई हामीले फेरि वास गर्नुपर्ने हुन्छ अहिले हामीले स्टेनिङको प्रोसेसमा राखेको थियौँ यो स्टेन भइसकेपछि फेरि नाउ ट्रान्सफर दिस मेटेरियल्स यो मेटेरियललाई ट्रान्सफर गर्नुपर्ने हुन्छ विथ द हेल्प अफ ब्रस यसरी फेरि त्यही पानीमा लगेर राख्ने सफा पानी आउनु पर्यो यो पानी चाहिँ यसरी तीनटै मेटेरियललाई यसरी up to 2 to 3 minutes of staining. Now again transfer this materials in clean water मा यसरी ट्रान्सफर गर्ने यहाँहरु देख्न सक्नुहुन्छ 3 डिफरेन्ट मेटेरियल्स एउटा हो यो अर्को हो यो अर्को तीनटा मेटेरियल्सहरु यहाँ मैले ट्रान्सफर गरे अब यसलाई हामीले बिस्तारो ब्रशले हल्लाउनु पर्ने हुन्छ बिस्तारो भेरी स्लोली यु सेक द मेटेरियल्स यसरी हल्लाउने किन यसो गर्ने भनेको भन्दाखेरि यसले जति लिनुपर्ने रङ लिइसक्यो अब बढी भएको रङ हामीले फाल्नु पर्ने हुन्छ यसलाई भन्छ वाशिङ वाशिङ इज द प्रोसेस अफ रिमुभल अफ एक्सेस स्टेन या जति लिनुपर्ने लिइहाल्यो 3 देखि 5 मिनेटसम्ममा अथवा 2 to 3 मिनेटमा त्यसपछि बढी भएको स्टेन हामीले यसरी धुएर सफा गर्दैछौँ त्यो मेटेरियललाई धुने भन्नाले त्यो मेटेरियललाई बिस्तारो ब्रशले हल्लाउने सफा पानीमा राखेर अनि खेरि त्यहाँ बढी भएको स्टेन सफा हुन्छ दिस इज कॉल्ड वाशिङ पहिला हामीले स्टेनिङ गर्यौं त्यसपछि वाशिङ गर्यौं अब नेक्स्ट प्रोसेसलाई चाहिँ माउन्टिङ भन्छ माउन्टिङ भनेको चाहिँ अब त्यो मेटेरियललाई स्लाइडमा राखेर हेर्ने प्रोसेसलाई माउन्टिङ भन्छ अब यो हामीले स्लाइड यो बीचमा रेडी गरिसकेका छ हाम्रो स्लाइड क्लीन एन्ड ड्राई छ अब म एउटा कुनै मेटेरियल राखेर देखाउँछु त्यसैगरी अरु पनि राख्नुपर्ने हुन्छ सबैको प्रोसेस एउटै हो खाली कसरी त्यो यो मेटेरियल्स कसरी यो के अरे यसको प्लान्ट मेटेरियलबाट निकाल्ने त्यसमा चाहिँ अलिकति फरक छ त्यसपछाडीको प्रोसेस एउटै हो जस्तै कि यहाँ मैले ओनियनको अलिकति यो इपिडर्मल लेयरको सानो टुक्रा जुनलाई हामीले वाश गरिसकेका छौं त्यसलाई लिए विथ द हेल्प अफ ब्रश यसरी ब्रशलाई यसरी त्यो मेटेरियलमा टच गर्ने अनि खेरि निकाल्ने यसरी यहाँ देख्न सक्नुहुन्छ मेटेरियल्स आफ्टर वाशिङ अब यो मेटेरियललाई यो ग्लास स्लाइड छ क्लीन एन्ड ड्राई ग्लास स्लाइड त्यसको ठ्याक्क बीचमा पर्ने गरी राख्ने यसरी यसरी बीचमा पर्ने गरी राख्ने यहाँले देख्न सक्नुहुन्छ यसरी मेटेरियललाई मैले ठ्याक्क बीचमा पर्ने गरी राखेको छु यहाँ ओनियनको सानो टुक्रालाई ठ्याक्कै बीचमा आउनु पर्छ यो हामी अन्दाज गरेर राख्न सक्छौं यो
यहाँनिर बीज भन्ने कुरा हामी अन्दाज गर्न सक्छौँ अनि त्यसैमा पर्ने गरी यसरी राख्ने। तर राख्दाखेरि के हुनु भएन भन्दाखेरि यो मेटेरियल्स कहिलेकाहीँ फोल्ड हुनसक्छ, फोल्ड हुनु भएन किनभने त्यो असाध्यै पातलो मेम्ब्रेन हुन्छ। अनि राख्दाखेरि चाहिँ यसरी एउटै मेम्ब्रेन यसरी बस्नुपर्ने यसरी बस्दिन सक्छ, पल्टेर बस्दिन सक्छ। त्यस्तो भयो भने चाहिँ हामीले देख्नुपर्ने स्ट्रक्चर क्लियरली देखिँदैन। त्यही कारण राख्दाखेरि पर्फेक्टली स्प्रेडेड अन द स्लाइड भन्छौँ हामी। यो स्लाइडमाथि एकदमै पुरै सुतेको अवस्था हुनु पऱ्यो, फोल्ड नभइकन। त्यसरी हामीले यो मेटेरियललाई यहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ विथ द हेल्प अफ ब्रस। त्यस पछाडि यो माउन्टिङको प्रोसेस सुरु भइसक्यो। अब वासिङ सकेर माउन्टिङ। अब हामीले मेटेरियल ट्रान्सफर गरिसक्यौँ। यसमाथि हामीले यो एउटा यहाँ देख्न सक्नुहुन्छ क्लियर लिक्विड जस्तो देखिन्छ, यसलाई ग्लिसरिन भनिन्छ। यो केमिकल यहाँ एउटा बोतलमा राखेको छ, यसलाई ग्लिसरिन भन्छौँ। यो ग्लिसरिनलाई चाहिँ माउन्टिङ मिडिया भन्छौँ। यसको 1 ड्रप हामीले यहाँ हाल्नुपर्ने हुन्छ। यसरी अहिलेको यसरी नै हाल्ने, तर धेरै हाल्नु हुँदैन। यहाँनिर चाहिँ 1 ड्रप भयो भने पुग्छ। बढी हाल्यो भने यो लतपतिन्छ। ग्लिसरिन अलिकति च्याट गर्ने खालको हुन्छ। एक थोपा मात्रै हाल्ने, अहिलेको जसरी नै हाल्नुपर्ने हुन्छ। बोतललाई यसरी होल्ड गर्ने अनि खेरि एकदमै बिस्तारो प्रेस गर्ने, ठ्याक्कै मेटेरियलको माथि पर्ने गरी एक थोपा ग्लिसरिन यसरी माथि झार्नुपर्ने हुन्छ। With the help of this butter and its dropper भनौँ, put 1 drop of glycerin over the materials. So यहाँ देख्न सक्नुहुन्छ, यहाँ ग्लास स्लाइड छ, त्यहाँ हामीले मेटेरियल राखेको छ। मेटेरियल माथि हामीले के हाल्यौँ, एक थोपा ग्लिसरिन हाल्यौँ। अनि ग्लिसरिन हाल्दा कहिलेकाहीँ त्यो एयर बबलहरू पनि यहाँ आउन सक्छ, त्यसलाई हामीले हटाउनु पर्ने हुन्छ। यो अति इम्पोर्टेन्ट प्रोसेस हो। यहाँनिर कहिलेकाहीँ थोपाहरू जस्तो कि यो प्रेस गर्दाखेरि कहिलेकाहीँ बबल पनि आउँछ, थोपा मात्रै आउँदैन। बबल आएको रहेछ भने चाहिँ त्यसलाई हामीले बिस्तारो ब्रसको सहायताले हटाउन पनि सक्छौँ। यसरी बिस्तारै त्यो बबललाई ब्रसले यसरी टच गर्ने अनि खेरि त्यो बबल्सहरू हटेर पनि जान सक्छ। सो द ड्रप सुड बी फ्री फ्रम एयर बबल्स। सो हामीले ग्लिसरिन पनि हालिसक्यौँ। सो ग्लिसरिनलाई मैले अघि बताइसकेँ, यसलाई माउन्टिङ मिडियम अथवा माउन्टिङ फ्लुइड पनि भन्छौँ। ग्लिसरिनले यो मेटेरियललाई ड्राई हुन दिँदैन। किन ग्लिसरिन हाल्ने भन्दाखेरि अब यो हामीले प्रिपरेसन गरेर केही समय लाग्न सक्छ अब्जर्भ गर्नको लागि। त्यो समयसम्म यो मेटेरियल के हुनु भएन भन्दाखेरि ड्राई हुनु भएन, सुक्नु भएन। त्यो नसुकोस् भन्नको लागि हामीले ग्लिसरिनको थोपा हाल्नुपर्ने हुन्छ। अब यहाँ पानी हाले पनि के हुन्छ भन्दाखेरि पानी त इभापोरेट भएर जान्छ अनि खेरि एकैछिन मेटेरियल ड्राई हुन्छ, फेरि अनि श्रिङ्क हुन्छ सेल्सहरू, त्यो राम्रो देखिँदैन अनि हामीले हेर्दाखेरि। अनि ग्लिसरिनले त्यो हुनबाट बचाउँछ। त्यस कारण ग्लिसरिन युज गरिन्छ टेम्पोरेरी स्लाइड बनाउँदाखेरि। सो अहिले हामीले मेटेरियल राख्यौँ, मेटेरियलमाथि हामीले एक थोपा ग्लिसरिन पनि राख्यौँ। अब हामीले कभर स्लिप राख्नुपर्ने हुन्छ। यो स्लाइडमाथि राखेको मेटेरियलमाथि हामीले कभर स्लिप राख्नुपर्ने हुन्छ। जस्तो कि अघि मैले देखाइसकेँ यहाँहरूलाई, यो भनेको चाहिँ कभर स्लिप भयो। यो कभर स्लिप स्क्वायर सेपको छ। यो सधैँ स्क्वायर सेपको नहुन सक्छ, यो कहिलेकाहीँ सर्कुलर सेपमा पनि आउँछ। जस्तो कि म यहाँहरूलाई एउटा पर्मानेन्ट स्लाइड देखाउँ। यहाँ देख्नुहुन्छ, यहाँनिर यो पर्मानेन्ट स्लाइडको बिचमा पनि एउटा कभर स्लिप राखेको छ, तर यहाँ यसको सेप कस्तो छ, सर्कुलर छ, गोलो छ। यो गोलो सेपमा पनि पाइन्छ, यो अनि सर्कुलर सेपमा पनि पाइन्छ अनि स्क्वायर सेपमा पनि पाइन्छ। जस्तो कि मैले युज गर्न आँटेको चाहिँ यहाँ स्क्वायर सेपको छ। यो सधैँ पातलो ग्लास मेटेरियल्सहरू। अब यो कभर स्लिपलाई हामीले यो ग्लिसरिन माथि राख्नुपर्ने हुन्छ। पहिला ग्लास स्लाइड माथि मेटेरियल्स माथि ग्लिसरिन माथि कभर स्लिप। अब यो ग्लिसरिन माथि हामीले यो कभर स्लिप राख्नुपर्ने हुन्छ। यहाँलाई मैले देखाइसकेँ, यो एकदम पातलो ग्लासले बनेको मेटेरियल्स हो। नामै कभर स्लिप, यसले कभर गर्ने गर्छ। त्यो मेटेरियल्स र त्यो ग्लिसरिनलाई कभर गर्छ र यस छोप्ने काम गर्छ। अनि यसो गर्दाखेरि के फाइदा हुन्छ भन्दाखेरि, अथवा यो किन गरिन्छ भन्दाखेरि यसले यो ग्लिसरिन छ नि, हामीले राखेको ग्लिसरिन र यो अब्जेक्टिभ लेन्स यहाँले देख्न सक्नुहुन्छ। यो अब्जेक्टिभ लेन्सको कन्ट्याक्ट हुँदैन, किनभने यो अब्जेक्टिभ लेन्समा ग्लिसरिन टच भयो भने त्यो अब्जेक्टिभ लेन्समा फङ्गसहरू डेभलप हुन सक्छ, त्यो बिग्रिन्छ। त्यसको सिधै कन्ट्याक्ट नहोस् अथवा यो अब्जेक्टिभ लेन्सले यो ग्लिसरिनलाई टच नगरोस् भन्नको लागि यो कभर स्लिप राख्ने गरिन्छ। सो अब कभर स्लिप राख्ने तरिका पनि अलिकति फरक छ। म यहाँलाई देखाउँछु। यो डिसेक्टिङ बक्स यहाँहरूले देखिराख्नु भएको छ, यसलाई हामी डिसेक्टिङ बक्स भन्छौँ। यी सबै मेटेरियल्सहरू यहाँनिर हुन्छ। यसलाई हामी भन्छौँ निडल।
देख्न सक्नुहुन्छ यो निडलको सहायताले हामीले यो कभर स्लिपलाई यहाँ माथि राख्नुहुन्छ। यसरी हामीले झट्टै छोड्नु हुँदैन। यो कभर स्लिप मैले होल्ड गरिराखेको छु। यसरी माथिबाट अथवा छेउबाट लगेर हामीले यसरी माथिबाट टक्क छोडिदियो भने फेरि यहाँ थुप्रै एयर बबल्सहरू पस्न सक्छ। सो एयर बबल भएको स्लाइडलाई चाहिँ राम्रो स्लाइड मानिँदैन। त्यही कारण यो कभर स्लिपलाई यहाँ माथि राख्दाखेरि असाध्यै बिस्तारो राख्नुपर्ने हुन्छ। जस्तो म यहाँहरूलाई देखाउँ कसरी राख्ने भनेर कि यो कभर स्लिपलाई पहिला यसरी होल्ड गर्ने, यो दुईटा औँलाको बिचमा यहाँले देख्न सक्नुहुन्छ, दुईटाको औँलाको बिचमा यसरी छड्के बनाएर, छड्के भनेको यसरी सिधा पक्ड्ने होइन, यस्तो तरिकाले होल्ड गर्ने। अनिखेरि यो छेउ छ, यो मुनिपट्टिको छेउले चाहिँ यो ग्लिसरिन जुन मेटेरियलमाथि राखेको छ त्यसलाई अलिकति टच गराउने, छेउतिर यो छ नि, यहाँ देख्न सक्नुहुन्छ यहाँसम्म ग्लिसरिन छ, अलिकति टच गराउने यसरी। अहिले मैले छड्के बनाएर यो दुईटा औँलाको बिचमा कभर स्लिप समाइराखेको छु। त्यस पछाडि यो निडल भयो, यो निडलले मुनिपट्टिबाट यसलाई अड्याउने, सपोर्ट दिने यसरी, अनि औँला छोडिदिने। मैले अहिले औँला छोडिदिएँ। अहिले यहाँहरू देख्न सक्नुहुन्छ त्यो कभर स्लिप छड्के भएर बसिरहेको छ र मुनिपट्टि निडलले सपोर्ट गरिराखेको छ। अब एकदमै बिस्तारो त्यो कभर स्लिपलाई मुनि ढल्काउने, यो निडललाई बिस्तारो तल लाने, त्यो हुँदाखेरि कभर स्लिप पनि तल जान्छ। अनिखेरि यसरी एकदमै बिस्तारो त्यो कभर स्लिपलाई छोडिदिने अथवा त्यो कभर स्लिप मुनि भएको निडललाई बाहिर निकाल्ने, बिस्तारो। यो प्रोसेस असाध्यै बिस्तारो गर्नुपर्ने हुन्छ। एकदम स्लोली, very slowly you remove the needles from the cover slips. यसरी हामीले यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो ग्लास स्लाइड, त्यहाँ माथि हामीले हाम्रो मेटेरियल राखेको थियो, त्यसमाथि हामीले ग्लिसरिन राख्यौँ, त्यसमाथि हामीले अहिले कभर स्लिप राख्यौँ। अब यहाँ हामीले बढी ग्लिसरिन युज गरेको भयो, त्यो ग्लिसरिन सबै यतातिर बगेर आउँथ्यो। त्यसकारण हामीले यो ग्लिसरिन एक थोपाभन्दा बढी युज गर्न आवश्यक हुँदैन। फेरि बढी निक्ल्यो भने यसलाई पुस्नुपर्ने हुन्छ, झन् फोहोर हुन्छ। यति भएपछि हाम्रो स्लाइड लगभग रेडी भयो। र यो रेडी भएको स्लाइड कस्तो हुनु पर्यो भन्दाखेरि ठ्याक्कै मेटेरियल बिचमा भएको हुनु पर्यो। अनिखेरि त्यो मेटेरियल फोल्ड हुनु भएन, अनि त्यहाँभित्र एयर बबलहरू पनि हुनु भएन, अनि एकदम क्लिन र ड्राई हुनु पर्यो। पानी लागेको, स्टेन लत्तपत्त भएको, अनि ग्लिसरिन पनि यताउता पोखिएको, छरिएको, त्यस्तो हुनु भएन। यस्तो यहाँ देखाए जस्तो एकदम क्लिन एन्ड ड्राई स्लाइड हुनु पर्यो। अब हाम्रो स्लाइड रेडी भयो अब्जर्भ गर्नको लागि। अब अब्जर्भ गर्ने तरिका यहाँहरूलाई मैले अघि बताइसकेँ कि अब यो टेम्पोरेरी स्लाइड भयो, यसलाई हामीले अहिलेको यसरी नै पहिला के गर्नुपर्छ भन्दाखेरि पहिला त हामीले यो हाम्रो टेम्पोरेरी स्लाइड रेडी भइसक्यो। अब अब्जर्भेसन गर्ने तरिका मात्रै रह्यो बाँकी। अब यसलाई अहिलेको यसरी नै यो माइक्रोस्कोपलाई लाइट बाहिर फर्काउने, त्यस पछाडि यो मिरर चलाएर लाइटलाई फोकस गर्ने, त्यस पछाडि यो लो पावरमा चेन्ज गर्ने भनेको छ मैले अघि नै। यो लो पावरमा यसरी, यो लो पावर 10x मा ल्याएको हुनुपर्छ। त्यस पछाडि स्लाइडलाई यहाँनिर राख्ने, ठ्याक्कै त्यो कभर स्लिप चाहिँ त्यो स्टेजमा भएको पाल माथि पर्ने गरी यसरी राख्ने। त्यस पछाडि यो जुन छ नि यो अब्जेक्टिभ लेन्सलाई बिस्तारो माथितिर ल्याउने, यो छेउमा पुर्याउनु पर्छ। पहिला हामीले बाहिरबाट हेरेर, अघि मैले बताइसकेको छु यो कुरा, यसरी बाहिरबाट हेरेर यो स्लाइडको अलिकति माथि यो अब्जेक्टिभ लेन्सलाई लाने, अनि फेरि हेर्दै माथितिर ल्याउने, यसरी हेर्दै माथितिर ल्याउने। माथितिर ल्याउँदाखेरि एउटा रातो कालो देखिन्छ, अथवा यहाँ चाहिँ हामीले रेड स्टेन युज गरेको हुनाले रातो रङ देखिन्छ। अनि त्यो रातो रङलाई अझै बिस्तारो माथि ल्याएर यो कोर्स एडजस्टमेन्ट नब भन्छ यसलाई बिस्तारै मुभ गराउने, अनि हामी केही स्ट्रक्चर देखे जस्तो हुन्छ त्यहाँनिर स्टप गर्ने। स्टप गरिसकेपछि अब त्यसलाई हामी यो फाइन फोकसिङ चलाउने। त्यस पछाडि यसलाई यो फाइन फोकसिङ भन्छ। फाइन फोकसिङ चलाएर त्यो स्ट्रक्चरलाई क्लियर बनाउनु पर्ने काम गर्नुपर्ने हुन्छ। यसरी कतातिर बटार्दा क्लियर देखिन्छ त्यतितिर बटार्ने। र कहिलेकाहीँ हामीले यो स्लाइडले पनि अघि बताए जस्तै यताउति मुभ गर्नुपर्ने हुन्छ, किनभने हामीले राखेको मेटेरियल ठ्याक्कै सेन्टरमा नहुन सक्छ। यसरी हल्का मुभ गर्नुपर्ने हुन्छ र कहाँनिर क्लियर देखिन्छ त्यहीँनिर लगेर छोड्नुपर्ने हुन्छ। यति गरिसकेपछि यसरी स्लाइडलाई थिचेर यो स्टेज क्लिपले स्लाइडलाई अड्याउने काम गर्नुपर्ने हुन्छ। यसरी हामी टेम्पोरेरी स्लाइडलाई लो पावरमा हामीले फिक्स गर्यौँ। अब यहाँनिर हेर्नुपर्छ। हेर्दाखेरि के देखिन्छ, यो लो पावर हो 10x, अनि त्यो एउटा हाम्रो रफ कपीमा ड्रइङ गर्नुपर्ने हुन्छ। त्यस पछाडि अनि फेरि हाई पावरमा लानुपर्ने हुन्छ। यसलाई हाई पावरमा लान अघि मैले सिकाइसकेको छ। जब लो पावरमा देखिन्छ,
लो पावरमा देखिसकेपछि माइक्रोस्कोपलाई यसरी होल्ड गरिसकेपछि यसलाई यसरी रोटेट गर्ने अनि हाई पावर भनेको जस्तो कि यहाँ 10x छ यहाँ 40x छ यसरी हाई पावरमा यसरी रोटेट गर्ने एक खालको खिटिक्क जस्तो आवाज आउँछ अनि रोकिसकेपछि अब यो चलाउनु हुँदैन यो मैले बताइसकेको छ अब यो मात्रै चलाउने यसरी फाइन फोकसिङ मात्रै चलाउने अनि खेरि जे देखिन्छ अघि देखेकै चिज ठुलो देखिन्छ त्यसको फेरि हामीले ड्राइङ लेख्नुपर्छ र के देखियो त्यो कुराहरू लेख्नुपर्ने हुन्छ सो यसरी हामी टेम्पलेट बनाउन सक्छौँ सो जस्तो कि मैले यहाँलाई अहिले ओनियनको कुरा गर्ने अब यही तरिकाले हामी यहाँ अरू दुईटा मेटेरियल्सहरू छन् जस्तै कि यहाँ जेरानियमको पनि छ अनि यहाँ ट्रेडेस्केन्सियाको मेटेरियल्स पनि छ एक्ज्याक्टली यही तरिका फलो गरेर हामी टेम्परेरी स्लाइड बनाउन सक्छौँ र त्यस पछाडि के देखिन्छ त्यो कुरा चाहिँ हामी ड्राइङ गर्नुपर्ने हुन्छ अब के देखिन्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई ड्राइङ गरेर देखाउँछु जस्तै कि मसँग केही चार्ट पेपरहरू छ त्यही चार्ट पेपरमा म यहाँहरूलाई देखाउँछु जस्तो कि अलिकति मैले यसलाई छेउमा राखेँ अब म यहाँलाई ड्राइङ गरेर यहाँ कस्तो देखिन्छ त्यो कुराहरू म देखाउँछु अब म यहाँलाई यो माइक्रोस्कोपमा त्यो डिफ्रेन्ट मेटेरियल्सहरू राख्दाखेरि कस्तो खालको स्ट्रक्चर देखिन्छ लो पावरमा हाई पावरमा त्यसको यहाँ ड्राइङ गरेर देखाउँछु यहाँले त्यही अनुसार यहाँले बुझ्नु होला जस्तै कि म पहिला ओनियनकै कुरा गर्छु ओनियनमा हामीले एउटा स्केल लिएको थियो ओनियन स्केल एउटा ओनियन स्केल हुन्छ सपोज यो ओनियन स्केल भयो यो ओनियन स्केललाई हामीले यहाँ राखेर हेऱ्यौँ पहिला लो पावरमा हेऱ्यौँ यो भनेको चाहिँ ओनियन स्केल भयो यसलाई लो पावरमा हेर्दाखेरि कोठा जस्तो देखिन्छ रेक्टेङ्गुलर टाइपको सेल्सहरू देखिन्छ यहाँले देख्न सक्नुहुन्छ यस्तो खालको सेल्सहरू देखिन्छ लगभग यस्तै खालको सेल्सहरू यहाँनिर देखिन्छ कहिलेकाहीँ अलिअलि स्लाइटली भेरिएसन हुनसक्छ यु क्यान सी द सेल स्ट्रक्चर लाइक दिस मानिलिउँ यस्तो खालको सेल स्ट्रक्चरहरू यहाँले क्लियरली माइक्रोस्कोपमा अब्जर्भ गर्न सक्नुहुन्छ अन्डर लो पावर यस्तो सानो डट दिएको छु मैले यो डट भनेको न्युक्लियस सानो थोप्ला जस्तो देखिन सक्छ यो चाहिँ लो पावरमा भयो सो अन्डर लो पावर यो म यहाँहरूलाई बताइरहेको छु ओनियन स्केलको बताइरहेको छु मैले यहाँ माथि लेखेँ ओनियन स्केलको केसमा यस्तो देखिन्छ अनि हाई पावरमा हेऱ्यो भने चाहिँ कुनै एउटा सेल मात्रै देखिन्छ त्यो सेल चाहिँ ठुलो देखिन्छ अब यस्तो देखिन्छ हाई पावरमा हेऱ्यो भने यहाँले देख्न सक्नुहुन्छ यो सेल वाल भयो यहाँलाई देखाउँदैछु अब सेल मेम्ब्रेन बनाउँदैछु भित्रतिर सेल वाल देखिन्छ सेल मेम्ब्रेन देखिन्छ अनि खेरि बिचमा एउटा भ्याक्युल पनि देखिन सक्छ कहिलेकाहीँ नदेखिन पनि सक्छ एउटा न्युक्लियस देखिन्छ डार्कली स्टेन न्युक्लियस हुन्छ यहाँभित्र मसिनो थ्रेडहरू देखिन्छ यहाँ देखाए जस्तो यहाँले देख्न सक्नुहुन्छ र अरू स्ट्रक्चरहरू चाहिँ यहाँ खासै देखिँदैन यो मैले डट गरेको चाहिँ साइटोप्लाजम हो र यो चाहिँ न्युक्लियस भयो यो बाहिरको भनेको चाहिँ सेल वाल भयो मैले CW लेखेँ भित्रको लाइन भनेको सेल मेम्ब्रेन यो छुट्याउन अलिक गाह्रो हुन्छ तर पनि एउटा लाइन देखिन्छ अनि त्यसलाई अलि अझै हाई पावरमा हेऱ्यो भने चाहिँ सेल वाल र सेल मेम्ब्रेन अलिक क्लियर छुटिन्छ नभए छुटिन गाह्रो हुन्छ एउटै लाइन जस्तो देखिन्छ यो न्युक्लियस चाहिँ एकदमै डिस्टिङ देख्नुहुन्छ यहाँहरूले न्युक्लियस क्लियर देखिन्छ अनि यो भनेको चाहिँ साइटोप्लाजम भयो साइटोप्लाजम सो यसरी हामी रेक्टेङ्गुलर टाइपको सेल्सहरू यहाँ देख्नुहुन्छ सबै सेल्सहरू रेक्टेङ्गुलर सेपको छ त्यसैलाई ठुलो बनाएको मैले हाई पावरमा देख्दाखेरि यो अन्डर हाई पावर भनेको जतिखेर हामीले 40x युज गरेको थियो त्यतिखेरको स्ट्रक्चर यस्तो देखिन्छ चाहिँ अरू धेरै स्ट्रक्चरहरू हुन्छ यहाँभित्र तर त्यहाँ सबै कुराहरू चाहिँ यहाँ देखिँदैन मेनली न्युक्लियस चाहिँ देखिन्छ अनि सेल वाल सेल मेम्ब्रेन अनि साइटोप्लाजम यति स्ट्रक्चरहरू चाहिँ यहाँ क्लियरली देख्न सक्नुहुन्छ र सेपको कुरा आयो यहाँनिर ओनियनको स्केलको केसमा चाहिँ यसको इपिडर्मल लेयरमा भएको सेलको सेप चाहिँ रेक्टेङ्गुलर सेपको हुँदो रहेछ भन्ने कुरा यहाँले बुझ्नुपर्ने हुन्छ त्यस पछाडि अर्को आयो मैले अर्को कुरा गर्दै थिएँ त्यसको नाम हो जेरानियम भनेको एउटा सानो फ्लावर भयो जेरानियमको लिफमा हेऱ्यो भने चाहिँ हामी
यो जेरानियमको लिफको आउटलाइन ड्र गर्ने भने झन्डै यस्तै यस्तै खालको आउटलाइनहरू यहाँहरू भेट्न सक्नुहुन्छ। यस्तो खालको सिम्पल यस्तो खालको भेन्सहरू यहाँनिर छ, थुप्रै भेन्सहरू छ। यो जेरानियमको लिफ भयो। यसबाट हामीले इपिडर्मल लेयर निकालेको थियौँ र त्यसको लो पावरमा हेऱ्यो भने यहाँहरूले कम्पेयर गर्न सक्नुहुन्छ। यो जेरानियमको लिफ भयो, जेरानियमको लिफ। सो अन्डर लो पावरमा हेऱ्यो भने चाहिँ जेरानियमको लिफमा यस्तो खालको इरेगुलर टाइपको सेल्सहरू देखिन्छ, मसिनो इरेगुलर टाइपको सेल्सहरू। थुप्रै सेलहरू यहाँहरू देख्न सक्नुहुन्छ र ठाउँ ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको आँखा जस्तो स्ट्रक्चर पनि देखिन्छ, स्टोमाटा भन्छ त्यसलाई। यस्तो स्टोमाटाहरू पनि ठाउँ ठाउँमा देखिन्छ। मैले अर्को पनि स्टोमाटा यहाँ बनाएँ, यहाँ पनि अर्को स्टोमाटा बनाएँ मानिलिउँ। थुप्रै स्टोमाटाहरू देखिन सक्छ। यो मैले अन्डर लो पावर बनाइरहेको छु, लो पावर। यसरी यस्तो खालको स्ट्रक्चर देखिन्छ। यो दुईटालाई कम्पेयर गर्यो भने हामी देख्न सक्छौँ कि यो ओनियनको सेलहरू चाहिँ रेक्टेङ्गुलर सेपको हुँदो रहेछ, जेरानियमको सेल्सहरू चाहिँ इरेगुलर सेपको हुँदो रहेछ। यो चाहिँ अन्डर लो पावर। अब एउटा मात्रै सेल हाई पावरमा हेऱ्यो भने चाहिँ त्यो सेलको सेपको चाहिँ यस्तो खालको हुने भयो। इरेगुलर भनेपछि यहाँले बुझिसक्नुहुन्छ, खासै डेफिनेट सेप हुँदैन, यस्तै खालको सेलको सेप हुन्छ। यो सेल मेम्ब्रेन मानौँ अनि बाहिरपट्टि सेल वाल। हामीले यो फिगर माइक्रोस्कोपमा हेर्दै ड्र गर्नुपर्ने हुन्छ। अघि मैले प्रोसिडियर बताउँदाखेरि यहाँलाई बताएको थिएँ। यो भयो। अनिखेरि यहाँनिर न्युक्लियस हुन्छ, यहाँ पनि एउटा डिस्टिङ न्युक्लियसहरू हुन्छ। थुप्रै भ्याकुलहरू देखिन सक्छ यहाँनिर, भ्याकुल्सहरू। यसरी भ्याकुलको रिजन, यसरी भ्याकुल यो सपोज। अनि बाँकी साइटोप्लाज्मलाई चाहिँ हामी यसरी जेनरली डट डट गरेर दिने गरेर छुट्याउने चलन छ। यो साइटोप्लाज्म भयो, यस्तो खालको स्ट्रक्चर देख्छौँ हामी। यसलाई हामी मानिलिउँ न्युक्लियस हो। यो सेल वाल भयो, CW लेखेँ मैले। तीनरी छेउमा हुन्छ सेल मेम्ब्रेन। अनिखेरि यो चाहिँ भ्याक्युल भयो। यो चाहिँ साइटोप्लाज्म। यो चाहिँ हाई पावरमा भयो, अन्डर हाई पावर। जस्तो कि यहाँ एउटा डिस्टिङ फरक देखियो, एउटा सेल स्ट्रक्चरमा फरक देखियो। प्लस यहाँनिर सानो आँखा जस्तो स्ट्रक्चर मैले बनाएको छु, त्यसलाई चाहिँ यो आँखा जस्तो ग्याप जस्तो बनाएको छु, त्यसलाई स्टोमा भन्छ। स्टोमा भन्ने स्ट्रक्चर देखियो यहाँनिर चाहिँ स्टोमा अथवा स्टोमाटा चिज हुँदैन। यो स्टोमाटाको यो ओपनिङ हुन्छ त्यसलाई स्टोमा भन्छ र त्यसको साइडमा मैले अलिकति ठुलो बनाएँ भने यसलाई स्ट्रक्चर यस्तो खालको देखिन्छ। यस्तो खालको स्ट्रक्चर देखिन्छ माइक्रोस्कोपमा हेर्दाखेरि, यस्तो डट स्ट्रक्चर देखिन्छ। सो यो पालको नाम चाहिँ स्टोमा भयो। यिनीहरू चाहिँ गट सेल भन्छ, GUART, गट सेल्सहरू पनि देखिन्छ। स्टोमाटाको दायाँ बायाँ गट सेल्सहरू देखिन्छ। यो भयो जेरेनियम लिफको कुरा। त्यस्तै अब अर्को एउटा छ जुन मैले यहाँलाई सुरुमा कुरा गरेको थिएँ, त्यो भनेको चाहिँ ट्रेडेस्क्यान्सिया भयो। ट्रेडेस्क्यान्सियाको लिफको कुरा हो। त्यो ट्रेडेस्क्यान्सियाको लिफको पनि हामीले इपिडर्मल लेयर निकालेको थियौँ। ट्रेडेस्क्यान्सियाको लिफ हेऱ्यो भने चाहिँ हामी यस्तो देख्छौँ, अलिक लाम्चो देख्छौँ। अघि मैले यहाँलाई देखाएँ, जस्तो कि म यहाँलाई ट्रेडेस्क्यान्सियाको लिफको फिगर बनाएर देखाइरहेको छु। यो ट्रेडेस्क्यान्सियाको लिफ भयो। ट्रेडेस्क्यान्सिया यो जेनस हो, यसलाई अन्डरलाइन गरिरहेको छ। जेरानियम पनि जेनस हो, त्यही कारण अन्डरलाइन गरिरहेको छ ट्रेडेस्क्यान्सियाको लिफ। अब यसको पनि हामीले लो पावरमा हेऱ्यो भने चाहिँ प्राय सेलहरू चाहिँ रेक्टेङ्गुलर टाइपकै देखिन्छ। यो ट्रेडेस्क्यान्सियाको चाहिँ लो पावरमा हेऱ्यो भने यो दुईटैभन्दा फरक देखिन्छ। हेक्जागोनल सेपको सेल्सहरू देखिन्छ। जस्तो कि यहाँ हामी देख्छौँ कि यहाँ रेक्टेङ्गुलर टाइपको सेल्सहरू छ, यहाँ इरेगुलर टाइपको सेल्सहरू छ विथ स्टोमाटा। यहाँ चाहिँ हेक्जागोनल टाइपको सेल्सहरू देखिन्छ। अब यस्तो खालको देखिन्छ ट्रेडेस्क्यान्सियाको सेल्सहरू चाहिँ लो पावरमा हेऱ्यो भने यस्तो ठक्कै हो हेक्जागोनल सेपको। हेक्जागोनल भनेको 6 साइड्सहरू भएको यस्तो खालको सेल्सहरू देखिन्छ।
यस्तो खालको सेल्सहरू देख्न सकिन्छ र ठाउँ ठाउँमा स्टोमाटा यहाँ पनि देखिन्छ स्टोमाटाहरू यहाँ पनि देख्न सक्छौँ हामी ल मैले अलिकति प्रश्न बनाएँ यो सेल्सहरू अनि ठाउँ ठाउँमा स्टोमाटाहरू यसरी देखिन्छ यहाँनिर सपोज मैले यहाँनिर स्टोमाटा बनाएँ यहाँनिर स्टोमाटा बनाएँ मैले अर्को स्टोमाटा यहाँ बनाउँदैछु यहाँ पनि अर्को स्टोमाटा यसरी स्टोमाटाहरू देखिन्छ अनि यो चाहिँ सेल्सहरू भयो यो अन्डर लो पावर यो मैले बनाएको यहाँलाई बताउँ यहाँनिर चाहिँ स्टोमा छ अनि यसको पनि यहाँको जस्तै गट सेल्सहरू हुन्छ साइडमा यस्तै खालको यो जेरेनियमको लिफको जस्तै गट सेल्सहरू हुन्छ किडनी सेपको गट सेल्सहरू हुन्छ त्यो यहाँ पनि देखिन्छ अनि यो चाहिँ अन्डर लो पावर भयो अन्डर लो पावर अब यसैको हामीले हाई पावरमा हेर्दाखेरि यहाँ धेरै सेल देखिन्छ लो पावरमा हाई पावरमा हेर्दाखेरि एउटा मात्रै सेल देखिन्छ त्यो यहाँ देखाए जस्तै हुन्छ तर अलिकति ठुलो साइजको हुन्छ हेक्सागोनल सेपको हुन्छ यहाँ म देखाउँछु यस्तो हेक्सागोनल सेपको हुन्छ यस्तो यो अहिले मैले ड्र गरेको लाइन चाहिँ सेल मेम्ब्रेन भनौँ हेक्सागोनल सेपको भयो जस्तो कि बाहिरतिर सेल वाल लेखेँ मैले भित्रतिर सेल मेम्ब्रेन अनि भित्र साइटोप्लाज्म हुन्छ अनि ठुलो भ्याक्युल पनि हुन्छ ठुलो एउटा भ्याक्युल हुनसक्छ अनिखेरि न्युक्लियस चाहिँ अलिकति साइडमा यसरी न्युक्लियस यतातिर हुनसक्छ यो भ्याक्युल भयो यो चाहिँ साइटोप्लाज्म डट डट गरेको रिजन चाहिँ साइटोप्लाज्म यो मैले लेखेँ भ्याक्युल PACUOL भ्याक्युल यो न्युक्लियस अनि यो चाहिँ साइटोप्लाज्म PLASM सो यसरी हामी देख्छौँ तीनटाको कम्पेयर गर्यो भने हामीले खास यो टेम्परेरी स्लाइड बनाउनुको उद्देश्य के हो भन्दाखेरि हरेक प्लान्ट सेलहरू एउटादेखि अर्कोसँग फरक पर्न सक्छ अथवा एउटा प्लान्टको सेलहरू अर्को सेलसँग फरक हुन्छ अथवा सबै सेलहरू एकै खालको हुँदैन यो कुरा बुझाउनको लागि यो टेम्परेरी स्लाइडहरू हामीले बनाउनु पर्ने हुन्छ जस्तो कि यो तीनटा कम्पेयर गर्यो भने हामी देख्छौँ कि ओनियन स्केलमा भएको इपिडर्मल लेयरको सेल्सहरू रेक्ट्याङ्गुलर सेपको छ यहाँ हेक्सागोनल सेपको छ यहाँ इरेगुलर सेपको छ र यहाँ हेक्सागोनल सेपको छ अनिखेरि यो ओनियन स्केलको इपिडर्मल लेयरमा हामी देख्छौँ स्टोमाटाहरू छैन यहाँनिर स्टोमाटा छ अनि यहाँ पनि स्टोमाटाहरू छ अनि त्यही अनुसार यो पनि फरक परिराखेको हुन्छ हाई पावरमा पनि त्यही अनुसार फरक छ एउटा कुरा मैले यहाँलाई फेरि थपेँ यो जेरानियमको लिफमा हेऱ्यो भने थुप्रै यस्तो खालको सियो जस्तो स्ट्रक्चर पनि निक्लेको हुनसक्छ यहाँले स्लाइड बनाएर हेर्नु हो भने थुप्रै सियो जस्तो तीखो तीखो स्ट्रक्चरहरू देख्न सक्नुहुन्छ त्यसलाई चाहिँ ट्राइकम्स भन्छ जस्तै कि अघि मैले बनाएको थिएन मैले त्यो हुन त सेलको पार्ट त होइन त्यही भएर अघि बनाएन तर यहाँले देख्न चाहिँ सक्नुहुन्छ जस्तो कि जेरानियमको यो लिफ भयो नि यो लिफ हेऱ्यो भने अलिकति खस्रो छ यहाँ हामी देख्न सक्छौँ यो लिफको एकदम रफ सर्फेस किन भयो भन्दाखेरि यसको सर्फेसमा आँखाले त देखिँदैन तर छाम्दाखेरि फिल हुनसक्छ यसले छाम्दाखेरि सानो हेयर्सहरू हुन्छ त्यो हेयर्सहरू हामीले जुन मेम्ब्रेन निकाल्दाखेरि त्यो मेम्ब्रेनमा त्यो हेयर्सहरू पनि गएको हुन्छ र माइक्रोस्कोपमा हामी जब त्यो मेम्ब्रेन हेर्छौँ त्यो हेयर्सहरू पनि देखिन्छ त्यही हेयर्सहरू यहाँहरू देख्न सक्नुहुन्छ यसलाई ट्राइकम्स पनि भन्न सक्छौँ CHOMES यो पनि देख्न सकिन्छ तर त्यो भनेको चाहिँ ठ्याक्कै इन्डिभिजुअल सेलको पार्ट चाहिँ होइन ठाउँ ठाउँबाट त्यस्तोहरू निक्लेको देखिन्छ सियो जस्तो लामो तीखो तीखो लो पावर अथवा हाई पावर दुईटैमा देखिन्छ त्यो चाहिँ ट्राइकम्स भयो हेयर्स भनौँ त्यसलाई इपिडर्मल हेयर्सहरू पनि देखिन्छ सो इन दिस वे वाट वी क्यान अन्डरस्ट्यान्ड फ्रम दिस फिगर द्याट सेल्स आर डिफरेन्ट इन सेप्स अनि कुनै सेलहरूको बिचमा स्टोमाटा हुन्छ कुनैमा हुँदैन कुनैमा भ्याक्युल हुन्छ कुनैमा नहुन पनि सक्छ सो दिस इज हाउ द प्लान्ट मेटेरियल्स आर मेड अप बाई द डिफरेन्ट टाइप्स अफ सेल्स